एउटा नयाँ स्तरको आशिष मेरो जीवनमा खोलिएको अनि प्रार्थनामा सजिलोसँगले जोडिन सकेको अनि प्रभुको कुरालाई सजिलोसँगले बुझ्न सकेको कुराहरूलाई मैले अनुभव गरिरहेको छु यो दिनहरूमा। जसै यो कुरालाई व्यवहारिकतामा लागू गरिरहेको छौँ हामीले। अनि मेरो प्रार्थना यो छ कि यो कुरालाई तपाईँहरूले पनि लागू गर्नुहोस्, लागू गर्दै हुनुहुन्छ भन्ने कुरालाई। किनभने वचन चाहिँ सुन्ने कुरा होइन, सुनेर हामी यदि त्यसलाई अप्लाई गर्दैनौँ भने त त्यो वचनले त हामी दोषी ठहरिन्छौँ। तर यदि सुनेर हामी त्यसलाई व्यवहारिकतामा ल्याउँछौँ भने चाहिँ त्यो वचनले चाहिँ हामीलाई स्वतन्त्रता हाम्रो जीवनमा ल्याउँछ। त हामीले अस्ति फर्स्टमा के सिक्यौँ भन्दाखेरि चाहिँ पुस्तैनी श्राप भन्ने कुरा के हो, कसरी सुरु भएको, अनि अर्को चाहिँ हाम्रो प्राणको लेभलको कुराहरूलाई हामीले हेऱ्यौँ। अनि आज हामी त्यही कुरालाई पवित्रतालाई सिद्ध पार्न आवश्यक छ। पवित्रतालाई चाहिँ हामीले जहिले पनि सिद्ध गर्नुपर्छ भन्ने कुरालाई हामीले बुझ्छौँ। किन भन्दाखेरि किन यो कुरालाई हामीले बुझ्ने कोसिस गरिरहेका छौँ भन्दाखेरि चाहिँ किनभने प्रभुको दुलही जो छ, दुलही चाहिँ पवित्र छ, दुलही चाहिँ चोखो छ, दुलहीकोमा चाहिँ कुनै पनि खोट छैन, दुलहीकोमा चाहिँ चौरी परेको छैन, ऊ चाहिँ पवित्र अनि निर्दोष छ भनेर वचनले भनेको छ। 5वटा क्वालिटी दुलहीको बताएको छ। अनि प्रभुले चाहिँ त्यो दुलहीसँग विवाह गर्नुहुन्छ। तर दुलहीको सहेलीहरू पनि छ, त्यो सहेलीहरू अनि दुल्हाको पनि साथीहरू पनि छ, अनि दुलहीको सहेलीहरू पनि छ। सहेलीहरूसँग विवाह हुँदैन, उहाँले चाहिँ दुलहीसित मात्र विवाह गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि दुलहीको गुणलाई प्रभुले अलरेडी बताउनु भएको छ। त्यो दुलहीलाई तयारी गर्नको लागि प्रभुले के गर्नुभयो भन्ने कुरा प्रभुले हामीलाई परमेश्वरको वचनबाट सिकाउनु भएको छ। र आज हामी पवित्रतालाई सिद्ध पार्ने कुरालाई सिक्न गइरहेका छौँ। प्रभुले हामीलाई पवित्रताको लागि बोलाउनु भएको छ अनि त्यो पवित्रताको एउटा ठुलो उद्देश्य छ। यो कुरालाई हामी आज सिक्छौँ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनलाई सिक्नेछौँ। प्रभु, हामीसँग त शब्दहरूको कमी छ, हामीसँग लिमिटेड कुराहरू छ। प्रभु, तपाईँको बारेमा सबै भन्नुभन्दा संसारभरिको किताबमा पनि अटाउने सक्ने क्षमता छैन। तर प्रभु, तपाईँ हामीसँग जब बोल्नुहुन्छ प्रभु, ती कुराहरू हाम्रो जीवनमा साँच्चै नै प्रभु हाम्रो जीवनको कुराहरू बनिन्छ हामी भित्र पनि, अनि त्यो कुराहरू अरूको लागि पनि जीवनको कुरा बनिन्छ। अनि जसरी प्रभु यीशु ख्रीष्ट तपाईँले आफ्नो गवाही दिनुभयो कि म चाहिँ मुठाको पुस्तकमा मेरो विषयमा लेखिएको छ अनि म चाहिँ त्यो इच्छालाई पुरा गर्न आएको भनेकन प्रभु तपाईँले भन्नुभयो हिब्रूको किताब 10 अध्यायको 5 अनि 6 पदमा। त्यस्तै प्रकारले मुठाको पत्रमा हाम्रो विषयमा पनि लेखिएको छ। अनि प्रभु, हामी पनि त्यो इच्छालाई पुरा गर्न चाहन्छौँ। तर प्रभु, हामी थुप्रो कुराहरूले छेलिएका छौँ। हाम्रो अधर्मले, हाम्रो पापले, हाम्रो आलस्यपनाले, हाम्रो बहानाबाजीले अनि हामी अल्मलिएका कुराहरूले प्रभु। तर यो दिनहरूमा प्रभु हामी ती कुराहरूलाई हामीले प्रभु सुनिरहेका छौँ। प्रभु, आजको दिनमा प्रभु साँच्चै नै तपाईँले हामीसँग बोलिराख्नु भएको छ अनि हामी त्यो कुराहरूलाई पन्छाउँदैछौँ। त्यो कुराहरूलाई प्रभु हामी सबै पन्छाइकन हाम्रो दौडहरूलाई हामी धीरजसँग दौडिँदैछौँ। प्रिय पवित्र आत्मा, हामीलाई तपाईँको उपस्थिति दिनुहोस्। आज तपाईँको वचनलाई सिक्नलाई, तपाईँको वचनलाई व्यवहारिकतामा लागू गर्नलाई प्रभु तपाईँले हामीलाई मद्दत गर्नुहोस्। म प्रार्थना गर्छु प्रभु, आज यो सिकाएको एक एकवटा वचनले चाहिँ हामी हरेकको जीवनमा छुटकारा ल्याएको होस्, सत्यले हामी स्वतन्त्र बनिन सकौँ अनि प्रभु तपाईँको महिमा हाम्रो जीवनबाट हुन सकोस्। धन्यवाद। यो वचनलाई प्रभु तपाईँको रगत लाउँदछु। हामी अनलाइन प्रेयरमा छौँ, हामी खाना खाएर बसेका छौँ प्रभु। हाम्रो शरीरको क्षमता छ प्रभु सुन्दा सुन्दै निदाउने प्रभु। तर तपाईँको वचनले भन्नुभएको छ हामीलाई जागर रह अनि प्रार्थना गर भनिकन प्रभु। त्यो जागर रहनलाई प्रभु हाम्रो ध्यानलाई, हाम्रो यताउति प्रभु तपाईँको वचनलाई सुन्न नदिने प्रभु ध्यानहरूलाई हामी तपाईँतर्फ लगाउँछौँ। हामीलाई मद्दत गर्नुहोस् पवित्र आत्मा। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, हामी परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ। परमेश्वरको वचन 2 कोरिन्थी 7 अध्यायको 1 पदलाई हामी सबैजना यति बेला हेर्नेछौँ। 2 कोरिन्थी 7 अध्यायको 1 पद। सो परमेश्वरको वचनमा तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस्। यो खण्डलाई हामी
हेर्नेछौँ अनि हामी यो खण्डलाई पढ्नेछौँ। यो खण्डलाई हामी पढ्नेछौँ जसरी वचनमा लेखेको छ। 2 कोरिन्थी 7 अध्यायको 1 पद अनि 2 कोरिन्थी 7 अध्याय चाहिँ 1 कोरिन्थी 6 अध्यायको कन्टिन्युअस च्याप्टर हो। त्यो अगाडिको च्याप्टर सँगसँगै यो च्याप्टर पनि जोडेको छ। त्यस कारणले गर्दाखेरि यो वचन चाहिँ यसकारण भन्ने शब्ददेखि जोडेको छ। सो कारण चाहिँ अगाडि दिएको छ। सो यसकारण भनेर पढ्दाखेरि कोही बेला हामी बुझ्दैनौँ, तर कारणहरू चाहिँ अगाडि 6 अध्यायको 14देखि हामी पढ्छौँ। 6 अध्यायको 14देखि लिएर हामीले तल 18सम्म पढिसकेर चाहिँ अनि पौलले भन्दैछ यसकारण भनेर भनेको छ है। सो म यसकारणदेखि पढ्छु, तपाईँहरूले पनि मसँग यहाँ यसकारणदेखि नै हेर्नुहोस्, तर अगाडिको खण्डहरूलाई अहिले म बुझाउँदै जान्छु है। यसकारण हे प्रिय हो, हामीसित यो प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हर किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ। प्रतिज्ञा चाहिँ के हो त? वाट इज द प्रमिस? प्रतिज्ञा चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रतिज्ञा चाहिँ परमेश्वर स्वयंले यो प्रतिज्ञा गर्नुभएको छ कि उहाँ चाहिँ हाम्रो पिता बनिनुहुन्छ। ही विल बी द फादर टु अस। उहाँ चाहिँ हाम्रो पिता बनिनुहुन्छ भनिकन प्रभुले प्रतिज्ञा गर्नुभएको छ। जब हामी संसारबाट निस्केर आउँछौँ, यहाँ हामीले 6 अध्यायको 14 पददेखि हामीले पढ्यो भने विश्वास नगर्नेहरूसँग समान भएर एउटै हलोमा नजोत्यो भनेको छ एउटा पोइन्ट। अनि किनकि धर्म र अधर्मको के संसर्ग हुन्छ, दोस्रो पोइन्ट। कि अँध्यारोसित उज्यालोको के सङ्गति, तेस्रो पोइन्ट। चौथो पोइन्टमा भनेको छ ख्रिस्टको शैतानसँग के सहमत, पाँचौँ विश्वास गर्नेको विश्वास नगर्नेसँग के हिस्सा, छैटौँ पोइन्ट मूर्तिहरूको परमेश्वरको मन्दिरसित के सम्बन्ध, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। सातौँ पोइन्ट जसरी परमेश्वरले भन्नुभएको छ म तिमीहरूमा बास गर्नेछु र तिमीहरूमा हिँडडुल गर्नेछु र तिमीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बिचबाट निस्केर आऊ र तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। अब अशुद्ध कुराहरू नछोड र म तिमीलाई ग्रहण गर्नेछु। औ तिमीहरूको पिता हुनेछु र तिमीहरू छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सो प्रमिस चाहिँ के हो भन्दाखेरि चाहिँ प्रतिज्ञा चाहिँ परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो पिता बनिनुहुन्छ अनि हामी चाहिँ परमेश्वरका छोराछोरीहरू बनिन्छौँ भनिकन परमेश्वरको वचनले भन्दछ। दिस इज द प्रमिस। अनि यो खण्ड अझै म पढ्न चाहन्छु। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हर किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ। सो शरीरको अशुद्धताको बारेमा अनि आत्माको दुई किसिमको अशुद्धताको बारेमा बताएको छ। शरीर र आत्माको हर किसिमको अशुद्धताबाट आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदैछौँ। सो पवित्रतालाई चाहिँ हामीले पर्फेक्सनमा लानु भनेर परमेश्वरको वचनले भन्दैछ। पवित्रतालाई चाहिँ हामीले सिद्धतामा बढाएर लानु भनिकन परमेश्वरको वचनले हामीलाई बताइरहेको छ। त यहाँ हेर्नुहोस् है, अब यो चाहिँ के हो त, यो कुरालाई हामी हेर्छौँ। सो प्रतिज्ञा त हामीले सुनिहाल्यौँ कि परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ अनि हामी चाहिँ परमेश्वरको छोराछोरी। सबैजनाको चाहिँ परमेश्वर पिता होइन, जसको जीवनमा चाहिँ त्यो 7वटा कुरालाई उसले आफ्नो जीवनमा लागू गरेको छ। अनि त्यो 7वटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो 7वटा कुरा चाहिँ अघि हामीले पढिहाल्यौँ। हामी संसारबाट निस्केर आउँछौँ, हामी मूर्तिहरूसँग सम्बन्ध राख्दैनौँ है, हामी अशुद्ध कुराहरू हाम्रो जीवनबाट हटाउँछौँ, शैतानसँगको सम्बन्धहरूलाई हामी तोड्छौँ। त्यो इत्यादि कुराहरूलाई जब हामी छोड्छौँ त्यहाँदेखि चाहिँ परमेश्वरको सम्बन्ध चाहिँ हामीसँग बनिन्छ, हामीसँग परमेश्वरको सम्बन्ध बनिन्छ अनि हामी परमेश्वरको सन्तान बनिन्छौँ। र शरीरको अशुद्धतालाई हामी हेर्छौँ पहिला। सो यो प्रतिज्ञा हामीसित प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हर किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ। सो यहाँ दुई किसिमको अशुद्धताको कुरा गरेको छ। एउटा चाहिँ शरीरको अशुद्धता अनि अर्को चाहिँ आत्माको अशुद्धता। सो यो दुईवटा अशुद्धताबाट चाहिँ परमेश्वरको वचनले भन्दैछ हामी आफैलाई के गर्छौँ, हामी आफैलाई शुद्ध पार्छौँ परमेश्वरको वचन अनुसार। सो यो अशुद्धताबाट चाहिँ हामीले आफैलाई शुद्ध पार्नुपर्ने रहेछ। अनि शरीरको अशुद्धताको बारेमा यीशु ख्रीष्टले हामीलाई सिकाउनु भएको छ।
येशू ख्रीष्ट स्वयंले आफ्नै वचनद्वारा उहाँले हामीलाई सिकाउनु भयो। अनि उहाँले के भनेर सिकाउनु भयो भन्दाखेरि चाहिँ मर्कुसको किताब 7 अध्यायको 21 देखि लिएर 23 पदमा हामीले हेऱ्यौँ भने 12 किसिमको शारीरिक अशुद्धताहरूको विषयमा त्यहाँ उल्लेख गरेको छ। 12 टाइप्स अफ अनक्लिननेस। मर्कुसको किताब, मैले मत्ती भनेछु, मर्कुसको किताब 7 अध्यायको 21 देखि लिएर 23 पद, यो 3वटा भर्समा मर्कुस 7 अध्यायको 21, 22 अनि 23मा 12 किसिमको अशुद्धताहरूलाई उल्लेख गरेको छ। त यो 12 किसिमको अशुद्धता चाहिँ के हो त भन्ने कुरालाई हामी हेर्छौँ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट नम्बर 1 खराब विचार, नम्बर 2 व्यभिचार, चोरी, हत्या, परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। हेर्नुहोस्, तपाईँ र मलाई अशुद्ध पार्ने कुराहरू, हाम्रो शरीरलाई अशुद्ध पार्ने कुराहरू चाहिँ यी सबै कुराहरू हुन्। किन चाहिँ हामी जेनेरेसनल कर्सेसबाट, पुस्तैनी श्रापबाट चाहिँ हामी स्वतन्त्र हुनपर्छ, त्यो स्वतन्त्रताको निर्णय चाहिँ हामीले लिनुपर्छ। किन चाहिँ हामीले, प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमी बाटोमा छँदै तिम्रो वादीसँग तिमीले जुन कुरामा तिमीलाई आरोप लगाएको छ तिमीले त्यो कुरालाई छलफल गरिहाल्नु भनेर परमेश्वरको वचनमा सिकाएको छ। हेर्नुहोस् है, हामी बाटोमा जान्दैनै, हामी यो जीवनको बाटोमा छौँ, हामी अनन्तताको यात्रामा छौँ र यो जीवनको बाटो र अनन्तताको यात्रामा हामी जान्दै गर्दाखेरि चाहिँ हामीलाई दोष लगाउने छ एउटा। त्यसको नाम चाहिँ दियाबलस हो, त्यसलाई चाहिँ शैतान भनिन्छ। अनि त्यो शैतानले चाहिँ यो 13वटा कुराको आधारमा चाहिँ हामीलाई दोष लगाउँछ। एउटा चाहिँ हेर्नुहोस्, यो चाहिँ शरीरको आधारमा त्यसले हामीलाई दोष लगाउँछ। जस्तो कि उदाहरणको लागि खराब विचार। सो हाम्रो जीवनबाट जति खराब विचार उत्पन्न हुँदै गरेको हुन्छ त्यो हरेक खराब विचारको चाहिँ त्यसले हामीलाई दोष लगाउन सक्छ। त्यसले परमेश्वरको अगाडि त्यसले हामीलाई कन्डेम गर्न सक्छ। अनि त्यसले भन्न सक्छ कि यो मान्छेको हृदयबाट चाहिँ खराब विचार निस्किरहेको छ, ऊ भित्रबाट चाहिँ खराब विचार निस्किरहेको छ। तर त्यो खराब विचारको जरा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ त्यो चाहिँ वास्तवमा श्रापभित्र छ, त्यो चाहिँ पुस्ताको श्रापभित्र छ। सो हामी, परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भने परमेश्वरले मानिसलाई त एकदमै सोझो बनाउनु भएको हो, सोझो एकदमै शुद्ध बनाउनु भएको हो, तर मानिस आफै चाहिँ विभिन्न कुराहरूमा फँसेका छन् भनिकन परमेश्वरको वचनले भन्छ। सो जब पनि हामी विभिन्न किसिमको कुराहरूमा फस्छौँ त यही कुराहरूले फँसेका हुन्छौँ। सो खराब विचार सोच्नु, हामी सोच्ने चाहिँ बनिएको त थिएन वास्तवमा, तर अगाडिबाट नै हाम्रो जीवनमा त्यो खराब विचारहरू हामी हुर्किँदै जाँदाखेरि, हामी बढ्दै जाँदाखेरि त्यो पनि देखा पर्नु थाल्यो। अगाडि त थिएन, बाल्य अवस्थामा थिएन, तर के भयो, त्यो बालक हुर्किँदै अलिक किशोर अवस्थामा पुग्ने बित्तिकै उसलाई खराब विचारले ओभरटेक गर्न थाल्यो। त्यो दुष्टता चाहिँ बाइबलले भनेको छ उसको हृदयभित्र लुकेर बसेको छ, उसको हृदयमा गाडिएको छ। त्यो गाडिएको हृदयता चाहिँ मतलब दुष्टताको जरा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ त्यो अगाडिको जेनेरेसनल कर्सेसहरूमा जोडेको छ। सो जबसम्म त्यसलाई हामी डिल गर्दैनौँ, हामी नराम्रो विचार गर्नु त चाहँदैनौँ, तर हामी नराम्रो विचार नै गरिरहेको हुन्छौँ। हामी नराम्रो सोच्नु त चाहँदैनौँ, तर नराम्रो नै हामी सोचिरहेको हुन्छौँ। सो के भयो, त्यो चाहिँ पुस्तैनी श्रापसँग जोडेको कुराहरू हो। अनि त्यसले चाहिँ के गर्छ त हामीलाई भन्दाखेरि चाहिँ त्यसले हामीलाई खराब विचार गर्ने व्यक्ति मात्रै बनाउँदैन, तर त्यसले चाहिँ हाम्रो जीवनमा शैतानले हामीलाई दोष लगाउने ठाउँ पनि भेटाउँछ। अनि त्यसले जब पनि दोष लगाउँछ, बाइबलमा भनेको छ कि यदि हाम्रो दोष स्थापित भयो भने चाहिँ त्यसले चाहिँ दोष स्थापित हुने बित्तिकै मत्तीको किताब 5 अध्यायमा के भनेको छ, त्यसले चाहिँ न्यायाधीशको हातमा र न्यायाधीशले चाहिँ अफिसरको हातमा, अनि अफिसरले चाहिँ झ्यालखानमा हालिदिन्छ है। अनि प्रभुले भन्नुभयो तिम्रो अन्तिम, है यसो भनेर लेखेको छ मत्तीको किताब 5 अध्यायको 25 पद अनि 26 पद। यो अस्ति पनि हामीले हेरेको हो, तर यो सन्दर्भमा फेरि एकपल्ट हेर्छौँ ल। तपाईँहरूले यो खोल्नुहोस् है, यो कुरालाई बुझ्न जरुरी छ। हामी सफर गर्दै गरेको ठाउँ हो यो, हामीले नबुझेको ठाउँहरू हो। अनि त्यस कारणले गर्दाखेरि आज हामी रोगी छौँ, त्यसले गर्दाखेरि आज हामी बिरामी छौँ, त्यसले गर्दाखेरि आज हामी अझै पनि सताइरहेको छ जीवनमा। किन भन्दाखेरि चाहिँ
हामीले यो कुरालाई राम्रोसँगले नबुझेको कारणले गर्दाखेरि प्रभुले नै भन्नुभयो मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भइरहेका छन्। त यहाँ यसरी प्रभुले भन्नुभयो तिम्रो विरोधीसित बाटोमा छँदै मिलाप गरिहाल, नत्र त विरोधीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अफिसरको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानमा पर्नेछौ। म तिमीलाई साँचो भन्दछु, तिमीले अन्तिम पैसा नतिरिन्जेल तिमी त्यहाँबाट कुनै रीतिले उम्किने छैनौ। सो एकपल्ट चाहिँ हाम्रो विरुद्धमा जुन चाहिँ वादीले अथवा शैतानले जुन मुद्दालाई लगाएको छ त्यो मुद्दा इस्टाब्लिस भयो भने, स्थापित भयो भने चाहिँ के हुन्छ, हामी त्यो कर्सको साइकलभित्र पस्छौँ अनि त्यसमा चाहिँ एउटा मान्छे पुरा सताइन्छ। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ उसको जीवनमा स्थापित भएको हो नि त, त्यो इस्टाब्लिस भयो। अनि त्यो इस्टाब्लिस भएपछि चाहिँ के हुँदैछ, यहाँ वचनले भन्दैछ तिमीले अन्तिम पैसा नतिरिन्जेलसम्म अथवा त्यसको मूल्य जे छ, त्यो कर्सको मूल्य जे छ त्यसको लास्ट अन्तिम कस्ट नतिरिन्जेलसम्म चाहिँ हामी के गरिरहेको हुन्छौँ, हामीले दुःख भोगिरहन्छौँ, जो चाहिँ प्रभुले हामीलाई भोग्नको लागि बनाउनु भएको पनि होइन, जसको दाम चाहिँ प्रभुले तिरिसक्नु भएको छ। तर त्यस कारणले गर्दाखेरि प्रभुले भन्नुभयो तिमीले त्यसलाई सेटल गरिहाल, त्यसलाई सेटल गर्न आवश्यक छ। अनि फेरि पौलले कोरिन्थीको मण्डलीलाई अनि हामी सबैलाई भन्दैछ कि तिमीले चाहिँ पवित्रतालाई चाहिँ सिद्ध पार्नु हो भने चाहिँ पहिला चाहिँ तिमीले डिल गर्नुपर्ने कुरा चाहिँ के रहेछ, शरीरको अशुद्धता। यो शरीरको अशुद्धता, सो खराब विचार, बेविचार। अब के भयो, प्रभुको उपस्थितिमा बसिन्जेलसम्म ठिकै छ, तर उपस्थितिमा बस्ने मान्छेलाई पनि बेविचारको कुराले सताइरहेको छ। उसलाई कसो गर्दाखेरि उसलाई युट्युबमा पोर्नोग्राफी नै हेर्नु मनपर्छ, कसो गर्दाखेरि उसलाई त्यही एड नै हेर्नु मनपर्छ, कसो गर्दाखेरि उसले त्यही कुरालाई नै हेर्नु मनपर्छ। अनि शीर्षकहरू पनि त्यस्तै दिइरहेको हुन्छ, त्यस्तै शीर्षक दिएको हुन्छ। अनि त्यो यस्तो हेर्दाखेरि नै त्यो हेरौँ भन्ने खालके प्रकारले त्यो राखेको हुन्छ। सो के भयो, ऊ भित्र त्यो कुरालाई डिल राम्रोसँगले नगरेको कारणले गर्दाखेरि समहाउ ऊ एउटा न्युज हेर्ने बहानामा या एउटा एड हेर्ने या एउटा इन्फर्मेसन हेर्ने बहानामा बिस्तारै चिप्लिँदै गएर फेरि ऊ पोर्नोग्राफीमा ल्यान्ड गर्छ, बेविचारको कुरामै ल्यान्ड गर्छ। यद्यपि त्यो बेविचार उसले कसैसँग त गरेको छैन, तर आफ्नै शरीरमा। सो के भयो, पहिला त मान्छेले बेविचार गर्दाखेरि बेविचार गर्नुलाई अर्को व्यक्तिको आवश्यकता पर्थ्यो, तर अब चाहिँ त्यो बेविचार पनि यति साह्रो चरम सीमामा पुगेको छ, त्यो व्यक्तिले आफ्नै शरीरको विरुद्धमा पनि बेविचार गर्न सक्छ। सो के भयो, त्यो बेविचारले चाहिँ उसलाई अब उसलाई दुखित बनाउँछ, मान्छे हुर्किन्छ, ऊ लिडरसिपमा पनि पुग्छ, उसले नेतृत्व पनि दिइरहेको छ सेवकाईको, तर सँगसँगै ऊ भित्र चाहिँ त्यो इस्यु चलिरहेको छ, ऊ भित्र चाहिँ त्यो रगत चाहिँ बगिरहेको छ। 12 वर्षदेखि रगत बग्ने स्त्री जस्तै के भयो, उसको सबै त्यो रगत बग्ने स्त्रीको विषयमा के भनेको छ बाइबलमा, उसले भएको सबै वैधलाई देखायो र उसको सबै पैसा पनि के भइसकेको थियो, सिद्धिसकेको थियो। प्रभु यीशु ख्रीष्टले यहाँ के भन्नुभयो, तिम्रो अन्तिम पैसा नतिरिन्जेलसम्म तिमी त्यहाँबाट के हुँदैनौ, स्वतन्त्र हुँदैनौ। सो यो स्त्री पनि सबै बिल्लीबाट भइसकेको थियो। ऊ के भयो, उसको भएको सबै सक्यो, धन सक्यो, उसको 12 वर्ष भनेपछि त उसको जवानी पनि सक्यो, उसको जीवन पनि सक्यो, उसको फ्यामिली लाइफ पनि सक्यो होला, कस्तो चाहिँ डिस्ट्रोइड भएको थियो होला। अब 12 वर्षसम्म चाहिँ एउटा मान्छे क्रोनिक डिजिजमा बिमार भने कस्तो हुन्छ, हस्पिटल धाक्को घरको अवस्था कस्तो हुन्छ, छोराछोरीहरू हुर्किसकेको हुन्छ है, समाज बढेर कहाँ पुगिसकेको हुन्छ, आफू त्यही हस्पिटलमा थन्किन्छ। थुप्रोपल्ट नि हाम्रो स्पिरिचुअल लाइफ पनि त्यस्तै भइरहेको हुन्छ। त्यो एउटा एरिया चाहिँ नि हाम्रो अनडेल्ट, हामीलाई थाहा छ बेविचार गर्नु हुँदैन, हामीलाई थाहा छ बेविचार हेर्नु हुँदैन, हामीलाई थाहा छ बेविचार सुन्नु हुँदैन, तर भए पनि त्यसको अधीनमै त्यो मान्छे सफर गर्दैछ। किन भन्दाखेरि चाहिँ दिस इज द डिफाइलमेन्ट अफ द बडी, यो चाहिँ शरीरको अशुद्धता हो। त्यो अशुद्धताको जरा चाहिँ कहाँ जोडेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ पुस्तैनी श्रापमा जोडेको छ। अन्त के भयो, उसले केही गरेन, ऊ फास्टिङ बस्यो, वर्षभरि फास्टिङ बस्दाखेरि पनि उसकोमा सपनामा भए पनि त्यो एरियामा पनि शैतानले के गरिरहेको हुन्छ, उसलाई टन्ट गरिरहेको हुन्छ, उसलाई खेदिरहेको हुन्छ। किनभने त्यसको काहीँ न काहीँ एउटा लिगल डोर के छ, ओपन छ, खुल्ला छ, त्यसको कानुनी अधिकार त्यसले पाइरहेको छ। त जबसम्म त्यसले कानुनी अधिकार पाउँदैन, केही पनि गर्न सक्दैन। र कहिलेदेखि चाहिँ
त्यो कानुनी अधिकार चाहिँ त्यसको हाम्रो जीवनबाट भत्किन्छ भने चाहिँ जब चाहिँ हामीले यीशु ख्रीष्टको रगतमा त्यो कुरालाई कम्प्लिटली हामी ल्याउँदैनौँ अनि हामी क्षमा माग्दैनौँ, अनि जबसम्म हामी त्यसलाई डिल गर्दैनौँ, यीशु ख्रीष्टले तिर्नु भएको दामलाई हामी एप्लाई गर्दैनौँ, तबसम्म चाहिँ के हुन्छ, तबसम्म चाहिँ त्यो कुराले त्यो मान्छेलाई सताइ नै रहेको हुन्छ। अगाडि उभिएर वर्सिप लिड गरिरहेको छ तर ऊभित्र पोर्नोग्राफीको इस्युजहरू छ, ऊभित्र छ त्यो इस्युजहरू। उसलाई यसो हेर्दाखेरि त एकदमै सन्त जस्तो देख्छ तर ऊ सफर गरिरहेको छ। किन भन्नुहोस् त, किनभने ज्ञानको कमीले गर्दाखेरि। अन्त पौलले के भन्यो, तिमीले पवित्रतालाई सिद्ध पार्नु हो भने चाहिँ पहिला शरीरको अशुद्धतालाई तिमीले हटाउनुपर्छ तिम्रो जीवनबाट। अनि शरीरको अशुद्धता चाहिँ कसरी हटाउँछ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमी बाटोमा जाँदाखेरि तिमीलाई कुन कुरामा चाहिँ शैतानले दोष लाउन सक्छ। त के हुन्छ भने नि थुप्रोपल्ट हामी प्रार्थनामा बस्दाखेरि तपाईँ प्रार्थना एकदम पवित्र इन्भाइरोमेन्टमा तपाईँ 40 दिनको उपवास बसिराख्नु भएको छ, एकदमै तपाईँ एकदम पवित्रताको एउटा यस्तो चरम सीमामा पुग्नुभयो, हेर्नुहोस् है, एकदम होलिनेसको हाइट्समा पुग्नुभयो। अब 40 दिन पुरा हुनु आँट्यो, 39-38 डेजहरूदेखि चाहिँ त्यो थटहरू के आउँछ, त्यो अघि जति पनि त्यो इभल थट्स दुष्ट विचारहरू चाहिँ के छ माथि सबै सर्फेसमा आउँछ। तपाईँहरू कतिजनाले यो अनुभव गर्नुभएको छ मलाई हात नदेखाउनुहोस्, तर यो अनुभव गर्ने प्रायः मान्छेहरूले अनुभव गर्ने कुरा हो यो, सुन्नुहोस् है। तर त्यो कुरा चाहिँ नि हामीलाई कस्तो लाग्छ भने त्यति बेला चाहिँ शैतानले हामीलाई एट्याक गरे जस्तो लाग्छ, होइन, त्यो डिमोनिक एट्याक होइन, वास्तवमा त्यो चाहिँ पवित्र आत्माले के गर्नुभएको हो, त्यो सबै कुरालाई माथि सर्फेसमा ल्याइदिनु भएको, सो द्याट तपाईँ जुन कुराको लागि प्रार्थना उपवास बसिराख्नु भएको थियो त्यो कुरा तपाईँको सम्झनामा आउँदै गर्दाखेरि चाहिँ नि त्योसँग जोडिएको सबै कुरालाई तपाईँले के गर्न थाल्नुहुन्छ, त्योसँग जोडेको लिगल राइटलाई तपाईँले ब्रेक गर्न थाल्नुहुन्छ, त्योसँग जोडेको नि कानुनी अधिकारलाई चाहिँ तपाईँले भच्याउन थाल्नुहुन्छ। कोही कोही बेला नि त्यो सिनको लेभल कस्तो हुन्छ भने नि कतिवटा सिनलाई मान्छेले जस्ट सहमत मात्रै गरेको हुन्छ, ओके ठिकै छ नि त राम्रै होला है, केटा बिहा गर्छ भने छोडिदेऊ नि त, केटी गर्छ भने तिमी छोडिदेऊ नि त, ठिकै होला त, अब उसलाई त्यस्तै बनाउनु भएको। तपाईँले त्यो भन्नुभयो नि, जस्ट त्यो भन्नुभयो नि, त्यो भन्ने बित्तिकै त्यो लिगल राइट हुन्छ। अन्त त बाइबलमा भनेको छ जोसुकै माथि हात नराखिहाल भनेको छ, जोसुकै माथि हात नराखिहाल भनेको चाहिँ के हो भने कतिवटा कुरा हामी बुझ्दैनौँ नि, बुझेन भने म तपाईँहरूलाई सधैँ भन्छु नि डोन्ट कमेन्ट, भन्नुहोस् मलाई थाहा छैन, म केही पनि भन्दिनँ, बरु भन्दा यसलाई म राम्रो पनि भन्दिनँ नराम्रो पनि भन्दिनँ, म बुझेकै छुइनँ, पहिला लेट मी अन्डरस्ट्यान्ड, पवित्र आत्मालाई सोध्नुहोस् त्यो कुरालाई तपाईँले कमेन्ट गर्नुपर्ने हो कि होइन। कोही कोही बेला नि हामी अर्काको झगडासँग त्यसरी मुछिन्छौँ, अर्काको झगडासँग तपाईँ एकदमै प्रभुसँग जिराख्नु भएको छ तर तपाईँले नि एकपट्टिको कुरा सुन्नुहुन्छ अर्कोपट्टिको कुरा सुन्नुहुन्छ, तपाईँ त्यो झगडासँग मिसिन थाल्नुहुन्छ नि, त्यसले तपाईँको परमेश्वरसँगको हिँडाइमा परमेश्वरसँगको सम्बन्धमा त्यसले धमी ल्याउने कोसिस गर्छ। तपाईँको नेटवर्क एरर आउन थाल्छ त्यहाँ, त्यो ठाउँमा केही कुराहरू भत्किन थाल्छ त्यहाँ। सो त्यस कारणले गर्दाखेरि हामी अर्काको झगडामा मुसिनु पनि हुँदैन। लिगल राइट चाहिँ नि त्यस्तो सानो कुराहरूबाट पाउँछ, एउटा निन्दाको कुराबाट पनि पाउँछ। औ सुन्यौ तिमीले है फलानु त यस्तो पो अरे त, अनि त्यहाँदेखि के भयो, मलाई अस्तिदेखि त लागिरहेको थियो, त्यहाँदेखि के भयो, त्यो कुरा जति मल्टिप्लाई हुन थाल्यो शैतानले लिगल राइट पाउने ठाउँ पाउँछ। तपाईँ जान्नुहुन्छ गफ गरिसकेर त्यहाँदेखि भरे सुतेपछि तपाईँले फोरी सपना देख्न थाल्नुहुन्छ, अनि तपाईँले भन्नुहुन्छ मैले कहिले के चाहिँ गरेर चाहिँ मैले त केही पाप नै गरेको छैन। अघि निन्दा गरेको हामी बिर्सिन्छौँ, अघि भनेको अघि हामी त्यसमा स्वीकृति दिएको बिर्सिन्छौँ। टाइम है, समय, सिमाना महत्त्वपूर्ण छ। बाइबलले के भनेको छ भने परमेश्वरले चाहिँ हामीलाई समय र सिमाना दिनुभएको छ। प्रेरितको किताब 2 अध्यायको 26 पदलाई तपाईँले पढ्नु भने त्यहाँ समय र सिमानाको कुरा गरेको छ। अस्ति पनि हामीले यो खण्डलाई हेऱ्यौँ कि कसरी चाहिँ परमेश्वरले एउटा व्यक्तिलाई समय र सिमाना दिनुभएको छ। पढौँ ल हामी एकपल्ट, फेरि भए पनि पढ्छु यो सन्दर्भमा। अघि पनि मैले भन्दै थिएँ कतिवटा कुरा हामी एकपल्टमा बुझ्दैनौँ, त्यसले गर्दाखेरि घरिघरि भन्नुपर्ने हुन्छ। अन्तत लुका, मत्ती, मर्कुस, लुका, यूहन्ना 4वटा सुसमाचार छ त, एउटै कुरालाई 4 किसिमले किन भनिदिएको भन्दाखेरि चाहिँ कोही कोही बेला एकैपल्टमा बुझ्दैनौँ हामी, तर त्यसलाई जब हामी 4वटा पर्सपेक्टिभबाट हेर्छौँ त्यति बेला चाहिँ हामी एकदमै राम्रोसँगले बुझ्न थाल्छौँ। सो कतिवटा हामीले यो त मैले मत्तीमा पढेको भनेर मर्कुसमा छोड्छौँ, स्किप गर्छौँ, नगर्नुहोस्।
मत्तीले नभनेको कतिवटा कुरा मर्कुसले भनेको छ, अनि मर्कुसले भन्नु छोडेको कुरा लुकाले भनेको छ, त्यसरी नै यौनाले भनेको छ। अब प्रेरितको किताब 2 अध्यायको हामीले 2 अध्यायमा होइन, यो त 17 को 26 मा छ, मैले 2 भनेको छु। 17 को 26 मा यसो भनेर लेखेको छ, अब मानिसहरूको निम्ति ठहराएको समय र बासको सिमानाहरू। सो ठहराएको समय र बासको सिमानाहरू भनेको छ। हाम्रो लागि ठहराएको समय छ र बासको सिमाना छ। त जति पनि हामी शरीरको अशुद्धतालाई हामीले एउटा स्पेसमा, ठाउँमा अनि समयमा हामीले गरेका छौँ, त्यो दुइटै पनि बन्धनमा आएको हुन्छ। एउटा मान्छेले जब पाप गर्छ नि, एउटा मान्छेले कुनै पनि ठाउँमा गुप्त स्थानमा, एउटा कोठामा, एउटा लुकेर एउटा जङ्गलमा या एउटा कुनै पनि छेलिने ठाउँमा, त्यो छेलिएको ठाउँ पनि बन्धनको सिमानामा आउँछ। किनभने त्यो चाहिँ तपाईँको सिमाना थियो, त्यो चाहिँ तपाईँको समय थियो। सो एउटा सर्टेन एजमा होला, एउटा कुनै उमेरमा होला, त्यो शरीरको अशुद्धतालाई तपाईँले स्थान दिनुभयो। त पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ भने अब त्यो कुराहरू त हामीले कहिले बिर्सिसकेका हुन्छौँ, तर पवित्र आत्माले के गर्नुहुन्छ, हामीले प्रार्थना गर्दाखेरि चाहिँ त्यो कुरा हाम्रो सम्झनामा ल्याइदिनुहुन्छ। अनि त्यति बेला चाहिँ हामी शैतान डाँट्छौँ। फेरि त्यो चाहिँ नि सुन्नुहोस् है, शैतानलाई डाँट्ने समय होइन त्यति बेला चाहिँ तपाईँले यीशु ख्रीष्टको रगतमा त्यो समय र त्यो घडीलाई क्षमा माग्ने समय। किनभने तपाईँको बुद्धिमा चाहिँ, मेरो बुद्धिमा चाहिँ त्यो कुरालाई सम्झिनु सक्ने हाम्रोमा क्षमतै थिएन। सो हामीसँग त्यो क्षमतै नभएको कारणले गर्दाखेरि कसले सम्झाउनुहुन्छ? पवित्र आत्माले सम्झाउनुहुन्छ। अन्त त्यो अशुद्धतालाई हाम्रो जीवनमा आए नि, हामी क्षमा माग्छौँ। हो प्रभु, मैले त्यो समयमा अनि त्यो ठाउँमा मैले त्यो गल्ती गरेको, त्यो गल्तीलाई म मानिलिन्छु, त्यो समयलाई पनि म रिडिम गर्छु, त्यो समयलाई पनि म छुटकारा बोल्छु, अनि त्यो सिमानालाई पनि म स्वतन्त्र गर्छु यीशु ख्रीष्टको रगतमा। तपाईँले त्यो भन्नुभयो नि, त्यो चाहिँ के हुन्छ? परमेश्वरको किताबबाट नि, अधर्मको बुक अफ, हाम्रो जुन चाहिँ अधर्मको लेखा लिने किताब छ नि, त्यहाँबाट मेटिन्छ। अन्त त भजन सङ्ग्रह 32 अध्यायमा के भनेको छ? त्यो मानिस धन्यको हो जसको अधर्मको लेखा परमेश्वरले लिनु हुन्न भनेको छ। हेर्नुहोस् है, पढौँला हामी एकपल्ट। 32 मा हो या 51 मा भनेको छ। 32 भजन सङ्ग्रह 32 अध्यायमा हेर्नुहोस् तपाईँले मसँग, त्यहाँ के भनेको छ? यसरी भनेको छ, 32 अध्यायको 2 पदमा लेखेको छ। 32 अध्यायको 2 पदमा लेखेको छ, त्यो मानिस धन्यको हो जसको अधर्मको लेखा परमप्रभुले राख्नुहुन्न। अब यो शारीरिक जुन चाहिँ अशुद्धता छ, शरीरको अशुद्धता चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज अ मोरल फेलियर, है, नैतिक असफलता हो, नैतिक दुष्टता हो त्यो चाहिँ। सो नैतिक दुष्टताले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मेरो जीवनमा शारीरिक यो अधर्मलाई ल्यायो। थाहै त थिएन मलाई। अब कतिवटा मोस्ट अफ द केसेसमा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नै हो, किनभने उसलाई कसैले बताएन, कसैले उसलाई त्यो ठाउँमा एजुकेट गरेन। अन्त प्रभुले भन्नुभयो मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि के भएको छ? नाश भएको छ। सो इजरायलीहरूलाई नि परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो व्यवस्था दिनुभयो। हेर्नुहोस् ल, व्यवस्थाको महत्त्वलाई हामी यहाँ बुझ्छौँ है। व्यवस्था दिनुभयो, व्यवस्था दिनुभन्दा पहिला र दिइसकेर 2 पल्ट नै प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ यो व्यवस्था चाहिँ तिमीहरूले आफ्नो छोराछोरीलाई कसरी सिकाउनु? उठ्दा, बस्दा, घरमा ढल्केर बस्दा, बाटोमा हिँड्दाखेरि तिमीहरूले सिकाइरहनु भनेको छ। सिकाइरहनु, तिमीहरूको निधारमा पनि तिमीहरूले लेखेर बाँध्नु, हातमा पनि बाँध्नु, है, तिमीहरूको घरको ढोकाको सङ्घारमा पनि लगाउनु, तिमीहरूको देखिने सबै ठाउँमा व्यवस्थालाई लेख्नु भनेको छ। किन चाहिँ भनेको भन्दाखेरि चाहिँ नि, किनभने अब कतिजना हामी जस्तो हाम्रो पृष्ठभूमिमा हेरौँ, हामीलाई त सानोमा त व्यवस्था भन्ने कुरा त हामीले केही पनि सिकेनौँ। मतलब पवित्रता भन्ने कुरा त केही पनि सिकेनौँ हामीले। तपाईँले पाप गर्नु भन्ने कुरा कहाँदेखि सिक्नुभयो भन्नुहोस् त? कहिलेदेखि चाहिँ सिक्नु सुरु भयो? स्कुलदेखि, साथी मित्र हुँदादेखि चाहिँ, होइन? सो 2 जना मित्र भेट्यो, त्यहाँदेखि के भयो? बदमासी सिक्छ, पाप गर्नु सिक्छ। कहिले पनि राम्रो कुराहरू चाहिँ सिकेन। हाम्रो जीवनको मोरल फेलियर कहाँदेखि सुरु भयो भन्दाखेरि चाहिँ जब हाम्रोमा साथी आयो लाइफमा,
त्यहाँदेखि के भयो, त्यहाँदेखि चाहिँ उसले गलत कुराहरू सिक्यो। घरबाट पनि सिकिरहेको थियो अलरेडी, आमा बाउ झगडा परेको देखेर, नराम्रो खाएको देखेर, नराम्रो काम गरेको देखेर सिक्नु त सिक्दै थियो। तर त्यो कुरा चाहिँ के भयो भने उसको आफ्नै दौतरको भेट्दाखेरि चाहिँ के भयो, झन् बेसी बढेर गयो। घरमा एकदमै एउटा नानी इन्सिक्योर भएर हुर्केको छ भने चाहिँ ऊ स्कुलमा या कहीँ चाहिँ एकदमै झगडालु हुन्छ। किन, घरमा त उसले त्यो देखाउन सक्दैन आँट, तर बाहिर गएर उसले आफ्नै साथीसँग, आफ्नै दौतरकोसँग चाहिँ उसले के गर्छ, उसले कम्पिट गर्छ त्यो ठाउँमा। सो के भयो, हो त्यो ठाउँहरूमा हामीले सिक्यौँ। तर प्रभुले चाहिँ व्यवस्थाको किताब 6 अध्यायको 6 पदमा के भन्नुभयो, तिमीहरूले चाहिँ परमेश्वरको व्यवस्था उठ्दा बस्दा ढल्किँदा बाटोमा हिँड्दा जहाँ पनि तिमीहरूले सिकाइरहनु भनेर परमेश्वरको वचनले सिकाएको छ। अब त्यो कुरा त हामीले त सिकेनौँ हेर्नुहोस्। तर जब हामीले परमेश्वरको वचन पायौँ, अब वचन पाउँदाखेरि पनि हामीले एउटा कुरा सिक्यौँ कि अब व्यवस्थै छैन, व्यवस्थै सक्यो भन्ने कुरालाई सिक्यो। सो त्यसले गर्दाखेरि अब त्यो व्यवस्थाको किताबमा लेखेको कुराहरू त हाम्रो लागि इम्पोर्टेन्ट नै भएन। त्यो त के भयो, सिम्पल भनिदियो हामीलाई, त्यो चाहिँ माछा खाएको जस्तै हो। काँडालाई चाहिँ तिमीले के गर, अलग्गै निकाल, अनि त्यहाँ भएको फलमासु खाऊ। अन्त हामीले जुन कुराहरू बुझ्दैनौँ, हामीले के भन्यौँ, त्यो चाहिँ काँडाहरू हो, म चाहिँ फलमासु खाँदैछु है। तर नि तपाईँले अब हड्डी नै नभएको, काँडै नभएको माछा भेटाउनु भने त्यो चाहिँ प्रब्लम हो। फेरि त्यो चाहिँ हामी खान सक्दैनौँ, त्यो चाहिँ गँदेवाला जस्तै हुन्छ। फेरि त्यो खानु निकै गाह्रै पर्छ होला, किनभने त्यसको काँडै छैन नि त, त्यसको हड्डी नै छैन। त प्रभुले सिकाउनु भयो। अब हामीले चाहिँ सिकेनौँ, त्यो कुरालाई सिकेनौँ। सो कुनै कुरालाई लिएर आयो, जस्तो सम्बन्धको कुरा आयो, रिलेसनसिपको कुरा कसले भन्यो हामीलाई, साथीले भन्यो है। रिलेसनसिपको बारेमा के भन्यो, साथीले भन्यो, सम्बन्ध भन्यो, यस्तो हो। सो के भयो, सानोदेखि नै उसले रिलेसनसिपको भ्याल्युलाई बुझेन। सेक्सको कुरा कसले भन्यो, साथीले भन्यो। धनको कुरा कसले भन्यो, साथीले भन्यो। उसकोमा पनि अनुभव पनि छैन, उसले केही पनि जानेको छैन। त्यसले गर्दाखेरि उनीहरूले भन्नु थाल्यो, उनीहरूले भनेको कुरालाई नै हामीले विश्वास गर्न थाल्यो। हामी त्यसरी हुर्केको। अनि त्यसको त्यति बेला चाहिँ नि हामीले त्यो टाइम अनि स्पेसलाई के गर्यौँ, हामीले यति साह्रो लापरवाही गऱ्यौँ, हामीले जता पायौँ त्यता नै के गर्न थाल्यौँ, भत्कायौँ। अब इजरायलीहरूको चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ नि, उनीहरू वर्षमा 3 पल्ट चाहिँ परमेश्वर कहाँ देखा पर्नु पर्थ्यो। अनि त्यो 3 पल्ट देखा पर्दाखेरि चाहिँ परमेश्वरको ल उनीहरूलाई पढेर सुनाउँथ्यो। सो त्यो ल पढेर सुनेको गर्दा के भयो, उनीहरूभित्र त्यो गाडिन थाल्यो। सो उनीहरूले एउटा कुरा के सुन्थ्यो भने, एभ्री टाइम तिमीहरू चाहिँ पवित्र जाति हो, तिमीहरू चाहिँ परमेश्वरको लागि अलग गरिएको जाति हो, त्यस कारणले गर्दाखेरि तिमीहरू अन्य जातिसँग नमिसिनु, किनभने दियाबलस र प्रभुको केही पनि सम्बन्ध छैन। विश्वास गर्ने र विश्वास नगर्नेको केही पनि सम्बन्ध छैन। त उनीहरूले त्यसलाई कसरी बुझ्यो भने, यिनीहरू चाहिँ हिदन्सहरू हो, यिनीहरू चाहिँ जेन्टाइल्सहरू हो, यिनीहरू चाहिँ पेगन्सहरू, यिनीहरू चाहिँ डग्सहरू भनेर बुझ्यो। प्रेम त थिएन, तर भए पनि एटलिस्ट त्यति भए पनि बुझ्यो उनीहरूले कि हामी मिसिनु हुँदैन रहेछ भन्ने गर्न। सो के भयो, त्यो एउटा होली रेस प्रभुको अगाडि खडा हुन थाल्यो। तर बादमा गएर उनीहरू बिचमा पनि मूर्ति पूजा पस्यो। तर आज हामी चाहिँ त्यस्तो ब्याकग्राउन्डको मान्छे नै होइन। हामी चाहिँ कस्तो किसिमको ब्याकग्राउन्डको मान्छे हो भने, हाम्रो जीवनमा चाहिँ सबै कुरा अशुद्धताको फाउन्डेसनमाथि राखेको हो। न त विवाह पवित्र थियो, होइन त सामाजिक कुराहरू पवित्र थियो, घरमा सधैँ झगडा परिरहेको, रक्सी पकाइरहेको है, कहिले पनि नमिलेको है, टाउको फुटाइरहेको, कुनै के भइरहेको, चाडबाडमा पनि एकदमै लडाइँ झगडा मात्रै भइरहेको देखेर चाहिँ हामी हुर्केको है। मतलब बाउले आमालाई कुट्दै गरेको, आमाले झगडा पर्दै गरेको, केस तानातान कोराकोर झगडा त्यो वातावरणमा हुर्केको मान्छेहरू चाहिँ कस्तो हुन्छ अब है, कस्तो चाहिँ मतलब वाट क्यान वी एक्सपेक्ट। हामी उसकोबाट थुप्रो कुरा त आशा गर्न सक्दैनौँ। त्यस्तो पृष्ठभूमिबाट आएको इजरायलको नागरिक हकदेखि त कता हो, नागरिक हक भनेको के हो, मतलब आराधना भनेको के हो। अझै पनि हामी आराधना गर्न जान्दैनौँ। हामीलाई आराधना भनेको चाहिँ जोडले चिच्चाएर हल्ला गरेर ड्याङ बजायो भने चाहिँ आराधना जस्तो लाग्छ। हामीले बुझेकै छैनौँ है। इजरायलीहरूको आराधना त त्यस्तो थिएन। उनीहरूको आराधना त पवित्रताले सुशोभित भएर गर्थ्यो, उनीहरूले सुशोभित भएर गर्थ्यो। हाम्रो चाहिँ आराधनामा ठुलो ट्रकको पछाडि नाच्दै है, मान्छेलाई धमास दिँदै ड्याङ बजाउँदै
जाने खालके त्यस्तो खालके आराधनाबाट आएको। अन्त त्यो चाहिँ कोही कोही बेला हाम्रो यताको आराधनाहरूमा पनि झल्किन्छ। त्यो पुरानो खमीरहरू देख्दै गरेको हुन्छ, पुरा गाह्रो हुँदो रहेछ त्यसलाई हटाउनु, निकै च्यालेन्जिङ हुन्छ त्यो हटाउनु। हामीले त्यो आत्मा र सत्यता भन्ने कुरालाई पनि बुझेन थुप्रोपल्ट, किनभने हामी त्यो ग्राउन्डबाट हुर्केको थिएन। सो के भयो, मैले भन्नु खोजेको चाहिँ के हो, टाइम र स्पेस भने नि अहिले तपाईँलाई भन्दै गर्दाखेरि लाग्यो होला मेरो त टाइम र स्पेस सबै ठिकै छ भनिकन। अब तपाईँले यो यहाँबाट हेर्नुहोस्, टाइम र स्पेस कतिको ठिक रहेछ हाम्रो है, लथालिङै छ, त्यो त भत्ताबुङै छ। अन्त प्रभुले के भन्नुभयो, बाटोमा जाँदाखेरि नै तिमीले मिलाप गरिहाल। किनभने जब हामी मिलाप गर्छौँ, भजन सङ्ग्रह 32को 2 पद अनुसार चाहिँ परमेश्वरले अधर्मको लेखा लिनुहुन्न, त्यो चाहिँ मेटाइदिनुहुन्छ। अधर्मको लेखा नि त्यो बुकबाट, त्यो किताबबाट, परमेश्वरको किताबबाट चाहिँ नि अधर्मको जुन चाहिँ लेखा छ त्यो सबै मेटिन्छ। बाइबलमा लेखेको छ हितोपदेश 16 अध्यायको 6 पदले के भनेको छ, विश्वास र भक्तिद्वारा चाहिँ के हुन्छ, दोषहरू मेटिन्छ। भनेपछि विश्वास र भक्तिद्वारा चाहिँ हामीलाई किन भक्ति गर्नु जरुरी छ, किन हामीलाई विश्वास गर्न जरुरी छ भन्दाखेरि चाहिँ दोषहरू पनि मेटिन्छ। एकपल्ट म पढ्छु ल, हितोपदेश 16 अध्यायको 6 पद। कतिवटा पाप हाम्रो जीवनको हामी केही पनि गर्नु सक्दैनौँ, त्यो पापले नि हामीलाई गिल्टी बनाउँछ सम्झिँदाखेरि, किनभने त्यो मान्छे हाम्रो छेउमा हुँदैन, त्यो मान्छे मरिसकेको हुन्छ या के भइसकेको हुन्छ। तर बाइबलले चाहिँ भन्दैछ विश्वास र भक्तिद्वारा दोष मेटिन्छ र परमप्रभुको भयले मानिसलाई खराब कामबाट फर्काउँछ। भनेपछि विश्वास र भक्तिद्वारा चाहिँ के हुन्छ अरे, दोष मेटिन्छ। हाम्रो जीवनमा जुन दोष लागेको छ त्यो चाहिँ विश्वास र भक्तिद्वारा मेटिन्छ। अन्ततः वचनले भन्दैछ भक्तिको रहस्य चाहिँ के छ, ठुलो छ भनेको चाहिँ त्यो हो। किनभने एउटा मान्छेले ट्रुली परमेश्वरलाई उसकोमा गडलिनेस छ भने चाहिँ नि हाम्रो दोष पनि मेटिँदै जाँदो रहेछ। डरलाग्दो पापी थियो होला, डरलाग्दो गुन्डा थियो होला, डरलाग्दो वुमेनाइजर थियो होला, डरलाग्दो थियो होला त्यो व्यक्ति, तर उसको भक्तिले, गडलिनेसले चाहिँ के हुँदो रहेछ, त्यो मेटिँदो रहेछ। परमेश्वरको अगाडि त के हुन्छ, मेटिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रभुले हामीलाई विश्वास गर्नु, भक्ति गर्नु सिकाउनु भएको हो। अनि जब हामी विश्वासको साधना गर्दैनौँ, भक्तितर्फ हामी लाग्दैनौँ, हामी भक्तिको भेष मात्रै लिन्छौँ, तर शक्तिलाई इन्कार गर्दाखेरि चाहिँ के हुन्छ, हामी त्यही पापसँग सफर गर्दै गरेको हुन्छ। सो यो कुराले, खराब विचारले, बेविचारले है, त्यहाँदेखि के भयो, चोरीले, यो सबै कुराले चाहिँ के बनाउँछ, अशुद्ध बनाउँछ। मलाई थाहा छ नि चोरी गर्नु हुँदैन, तर म चोरिरहेको छु, प्रभुको समय चोरिरहेको छु, मैले सबै कुराको 10वांश दिन्छु। कतिजना त 10वांशमा पनि फेथफुल छैन, एकदम अविश्वासी छ। अनि प्रभुको समय त्यो त झन् उसलाई केही मतलब नै छैन, तर त्यो चाहिँ चोर हो। तपाईँले प्रभुलाई दिनुहुने समय दिनुहुन्न नि, प्रभुले भन्नुभएको छ तिमीले मलाई लुटेको छौ। के कुरामा भन्दाखेरि 10वांश र भेटीमा भनेको छ। समयको 10वांश हामीले दिएका छौँ। समयको 10वांश इम्पोर्टेन्ट छ है, सुन्नुहोस् है, यो हामी प्रचार नै गर्दैन, हाम्रो समयको पनि 10वांश छ। अब दिनमा 24 घन्टा छ, अब 24 घन्टाको 10वांश कति हुन्छ हजुर? 24 घन्टाको 10वांश तपाईँले हेर्ने 2 घन्टा, 2.5 घन्टा होइन, अलमोस्ट 3 आवर्स हुन्छ। त्यो 3 घन्टा त नि प्रभुको समय हो, 3 घन्टा त प्योरली प्रभुको समय हो दिनमा। त्यो पनि हामीले कन्जर्भेटिभ नम्बरमा लिँदाखेरि, किनभने न्यू टेस्टमेन्टमा त 10वांश भन्ने शब्दै लेख छैन। न्यू टेस्टमेन्टमा किन 10वांश भनेको छैन भन्दाखेरि चाहिँ किनभने अब नयाँ करारमा चाहिँ अनुग्रह बढेको छ। हामी 10वांश होइन, हामीले 90% नै प्रभुलाई दिँदाखेरि पनि त्यो एक्सेप्टेबल छ प्रभुको अगाडि है। 90% 90 अंश प्रभुलाई दियो भने त्यो पनि प्रभुको अगाडि एक्सेप्टेबल छ। सो हामीले सिधै हेऱ्यो भने अब 10वांशमा त हामीले प्रभुलाई कति लुटेको छौँ, चोरेको छौँ। त हामी प्रभुको कुरामा एकछिन बस्नु पऱ्यो भने हामीलाई गाह्रो पर्छ। नबस्नुको लागि हामी 1000वटा बहाना गर्छौँ, 1000 बहाना। तर त्यसले चाहिँ के गर्दो रहेछ भने नि, त्यो चाहिँ शरीरले, त्यसले चाहिँ हाम्रो शरीरबाट अशुद्धता आउँदो रहेछ, शरीरको अशुद्धता आउँदो रहेछ, चोरी पनि। सो हामीले चोरिरहेको हुन्छ प्रभुको कुरालाई चोर्दैछौँ। त्यसको बादमा हत्या छ,
अब हत्या त हामी गर्दैनौँ, तर कसैले भ्रूण हत्या गरेको हुन्छ है। कोही एकदमै रिस्सा छ, मुखमा रिस उठेपछि जे पायो त्यही बोल्छ, रिस उठेपछि त उसले जे पायो त्यो बोल्छ। अब त्यो के क्याटेगोरीमा आयो? हत्याकै क्याटेगोरीमा आयो। अघि सबै राम्रो गऱ्यो नि, तर के भयो? अब रिस उठेपछि चाहिँ अब सबै अँध्यारो हुन्छ। कतिजनाले भन्छ नि रिस उठ्दाखेरि अँध्यारो अगाडि देख्छ, कतिजनाले देख्नुहुन्छ? रिस उठेपछि अँध्यारो अगाडि के पनि देख्दैन नि, कालो भएर कतिजनालाई आउँछ? सुन्नुहोस्, हत्याको पाप हो त्यो, हत्याको पाप हो। सो के भयो? अशुद्ध भइरहेको छ, शरीरको अशुद्धता। अब त्यसलाई हामीले डिल नै गर्नु चाहँदैनौँ। हामी के भन्छौँ? त्यो चाहिँ सही हो भनेको नि, खासमा त्यसको जरा चाहिँ अगाडि छ। अब कतिजना हेर्नुहोस् त, कतिजना बाइपोलर डिजिजले पनि सफर गरिरहेको हुन्छ। दुई किसिमको पर्सनालिटी, कोही कोही बेला हाई छ, कोही कोही बेला एकदमै लो छ है। साइन्टिफिकली मेडिकली त्यसलाई बाइपोलर भन्छ नि। दुईवटा एक्सट्रिम बिहेभियर, एकपट्टि चाहिँ हाई हुन्छ, अर्कोपट्टि चाहिँ एकदमै के हुन्छ, हो फेरि झ्याप्पै हुन्छ, लो हुन्छ, बाइपोलर। त्यो बाइपोलर के हो भन्नुहोस् त? जेनेरेसनल कर्स हो, पुस्तैनी श्राप हो। त्यो डिप्रेसनको एउटा फर्म हो नि, डिप्रेसनको फर्म हो। सो को एकदमै छिटो एक्साइटेड हुन्छ, आज यति साह्रो एक्साइटेड हुन्छ, भोलिको दिन यस्तो बिहान उठ्दाखेरि डल न डल भइरहेको हुन्छ। सुन्नुहोस् है, कर्स हो त्यो, कर्स हो। प्रभुले चाहिँ हामीलाई त्यस्तो बाइपोलर बनाउनै भएको होइन, प्रभुले हामीलाई एकदम सामान्य बनाउनु भएको। तर हाम्रो बिहेभियरमा अचानक दुई किसिमको बिहेभियर देख्ने, त्यसलाई हामीले काट्नुपर्छ। त्यसले चाहिँ हाम्रो शरीरलाई के गर्दै गरेको हुन्छ? अशुद्ध। अब हामी प्रभुमा आएपछि चाहिँ स्पिरिचुअल बाइपोलर हुन्छ। फेरि हामी स्पिरिचुअल बाइपोलरको भाषा चाहिँ कस्तो हुन्छ भने, अहिले मलाई पुरा बोझ भइरहेको छ, आज त मलाई बोझ नै छैन है। सो के भयो? तपाईँको बोझ नि घरिघरि चेन्ज हुँदैछ भने चाहिँ इट इज अ डिजिज, इट इज अ स्पिरिचुअल डिजिज। त्यसलाई डिल गर्नुपर्छ हामीले, होइन भने हामी के भन्छौँ? अब त्यसलाई आत्मिकी नाम दिएपछि चाहिँ जे पनि फेरि के हुन्छ? अब आत्मिकी भइहाल्छ। भित्र मासु चाहिँ जेसुकैको होस्, तर छाला चाहिँ आत्मिकी माथिबाट। स्पिरिचुअल स्किन भएपछि चाहिँ अब के भयो? त्यो सुन्दर नै देख्छ नि, तर बाइबलले भनेको छ नि, कुरूपपना चाहिँ भित्र हड्डीसम्म पुगेको हुन्छ। कुरूपपना चाहिँ, त्यसले गर्दाखेरि चाहिँ भित्र र बाहिर हामी एउटै हुन जरुरी छ। सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ डिफाइलमेन्ट अफ द बडी। शरीरलाई चाहिँ यस्तो कुराहरूले अशुद्ध बनाउँछ। अब हत्या भन्दैछ, पर स्त्री गमन, अर्काको पत्नीलाई मन पराउने, आफ्नो विवाहसँग सन्तुष्ट नहुने। अब यो पर स्त्री मात्रै होइन, पर पुरुष पनि हो नि त त्यो भनेको चाहिँ। तर अब यो प्रब्लम चाहिँ प्रायः पुरुषहरूसँग भएको कारणले गर्दाखेरि चाहिँ भन्दैछ पर स्त्री गमन। किनभने यो दिदीबहिनीसँग त्यति साह्रो बेसी हुँदैन, हुनु त हुन्छ उनीहरू पनि, तर यो प्रब्लम बेसी पुरुषहरूसँग छ। त के भयो? मलाई मिड लाइफ क्राइसिस भयो भन्छ कसैले विवाह गरेर। अन्त नाम पनि सजिलो देख्छ, मिड लाइफ क्राइसिस है। तिमी विवाह गरेपछि चाहिँ एउटा सर्टेन एजमा पुगेपछि चाहिँ तिमीलाई अचानक एउटा अभाव आउँछ अरे, अनि त्यसलाई चाहिँ मिड लाइफ क्राइसिस भन्छ। सो त्यो चाहिँ नर्मल हो आजको दिनमा है भनेर मान्छेले भन्छ। होइन, त्यो नर्मल होइन, त्यसले अशुद्ध बनाउँदैछ, त्यसले हाम्रो शरीरलाई अशुद्ध बनाउँदैछ। सो के भयो? ऊ आफ्नो वाइफ छ, उसको पत्नी छ, तर उसले आफ्नो नजर घुमाउँदैछ अरूतर्फ। सो अब उसले जस्तो मान्छे छ त्यस्तोसँग त्यस्तै डिल गर्छ। ऊ आत्मिकी छ भने उसको कुरा के हुन्छ? उसलाई डिल गर्नु, उसँग भइरहनुको लागि उसले आत्मिकी व्यवहार नै देखाउँछ। यदि ऊ शारीरिक छ भने उसले शारीरिक व्यवहार नै देखाउँछ। सो के भयो? यो चाहिँ दिस इज डिफाइलमेन्ट अफ द फ्लेस। प्रभुले भन्नुभयो यो कुराले चाहिँ तिमीलाई अशुद्ध बनाउँदैछ। लोभ छ, कतिजना साह्रै लोभी हुन्छ। हेर्नुहोस् है, लोभी चाहिँ अशुद्धताको चिन्ह हो। लोभ गर्नुलाई चाहिँ कतिजनाले चाहिँ के भन्छ? वाइज हो सम्झिन्छ। वाइज होइन लोभी चाहिँ, किनभने बाइबलले भनेको छ जसले किफायतीसँग छर्छ त्यसले किफायतीसँग कटनी गर्छ। किफायतीसँग छर्नेले संसारमा त हामी चेपेर भयङ्कर हुन सक्छौँ। कतिजनाले के हुन्छ? त्यस्तै व्यवहार देखाउँछ, एकदमै सानो सानो कुरामा पनि चेपेर उसले भयङ्कर हुन्छ, भयङ्कर ठुलो हुन्छ संसारमा चाहिँ। तर परमेश्वरको अगाडि चाहिँ ऊ तुच्छ गनिँदै गरेको हुन्छ। उसलाई थाहै हुँदैन एक दिन उसको धनमा किरा लाग्ने छ भनिकन। सो उसले लोभ गर्छ, त्यो लोभको अगाडि उसले सम्बन्ध इम्पोर्टेन्ट हुँदैन, आत्मीयता इम्पोर्टेन्ट हुँदैन। सो उसको अगाडि भएको चिज इम्पोर्टेन्ट हुन्छ। सो यो चाहिँ के हो भन्दा यसले चाहिँ अशुद्ध बनाइरहेको छ।
दुष्टता, एकदमै दुष्ट व्यवहार गर्ने हुन्छ कतिजनाकोमा। अब दुष्ट व्यवहार चाहिँ एउटा पशुलाई, एउटा कुकुरलाईदेखि लिएर बिरालुलाईदेखि लिएर उसले सबैलाई ढुङ्गा हिर्काउँदै हिँड्ने बानी हुन्छ नि। त्यो कुकुरलाई जोडले ढुङ्गा हिर्काउँछ, त्यसले कालिँदै गयो भने उसलाई मजा लाग्छ है, मजा लाग्छ। किनभने त्यो दुष्टताको साइन हो। अब बाइबलमा चाहिँ भनेको छ धर्मीजनले चाहिँ आफ्नो पशु प्राणीको पनि के गर्छ, रक्षा गर्छ, वास्ता गर्छ धर्मीजनले चाहिँ। तर दुष्टले चाहिँ के गर्छ, केही पनि वास्ता गर्दैन। उनीहरू धार्मिकता के हो उसको लागि। सो यो सानो सानो एरियाजहरूमा त्यसले दुष्टता देखाइरहेको हुन्छ। अर्कालाई दुःख दिँदाखेरि हाँस उठ्ने है, अर्कालाई साह्रो परेको देख्दा उसलाई पुरा हाँस उठ्छ। सो के भयो, यो दुष्टता, यसले हाम्रो शरीरलाई अशुद्धता बनाउँदैछ। यसले के गरेको छैन भन्दाखेरि चाहिँ यसले हामीलाई पवित्रतालाई सिद्ध बनाउनु दिएको छैन। त्यसको बादमा भन्दैछ छाडापन, एकदमै छाडापन छ। ऊ के छ, ऊ अधीनमै बस्दैन, डिसिप्लिनमा बस्नु जान्दैन। अनुशासन भन्ने कुरा उसलाई मनै पर्दैन। अनुशासन गराउने मान्छेलाई उसले मनै पराउँदैन। त्यो के छ, त्यो छाडापन छ। हिजो हाम्रो भेरी इन्ट्रेस्टिङ यहाँ गफ भइरहेको थियो। हाम्रो यहाँ प्रार्थना गर्ने सानो छोरी अक्सालाई चाहिँ शत्रुको विरुद्धमा प्रार्थना गर्नु भन्दाखेरि चाहिँ उसले उसको आमालाई भनेछ, मेरो शत्रु चाहिँ को हो, फेरि शत्रुलाई प्रेम पनि गर भन्छ बाइबलमा, फेरि अब शत्रुको विरुद्धमा प्रार्थना, म त कन्फ्युज भयो भनेर सानो केटीले आमालाई। अन्त शत्रु भनेको चाहिँ शैतान हो नि, मान्छे चाहिँ होइन नि त है। शत्रु भनेको चाहिँ अब जसलाई तिमीले मन पराउँदैनौ, शत्रु हो नि त। शैतानलाई चाहिँ हामीले मन पराउनु हुँदैन। अब जस्तो कि कुनै मान्छेलाई तिमीले मन पराउँदैन, ऊ चाहिँ तिम्रो शत्रु हो। त्यस्तो कोही छ तिम्रो भन्दाखेरि उसले के भने अरे, हजुर छ भने अरे। को भन्दाखेरि तपाईँ नै हो भनेर आमालाई। अन्त आमा छक्कै परेछ, कसरी चाहिँ म तिम्रो शत्रु भयो भन्दाखेरि चाहिँ होइन, तपाईँले मलाई गाली गरिरहन्छ नि त है। आमा एकदम स्ट्रिक्ट छ, केही भने कि अनुशासन लगाइहाल्छ। अब सानो नानीदेखि नै अनुशासन गर्ने मान्छेलाई मनै पर्दैन। सो उसलाई छाडा छोडिदियो त्यतिकै भने के हुन्छ, खुसी खुसी। सो कतिजना नानीहरूले आफ्नो आमाबाउलाई पुरा मन पराउँछ, किन छाडा छोडिदिएको छ। अनुशासन गर्नेलाई चाहिँ मलाई पनि मन पर्दैन थियो, मेरो पापा आमा मनै पर्दैन थियो सानोमा। किनभने एकदमै स्ट्रिक्ट, एकदमै हामी कसरी बस्दैछौँ है, कसरी ठाडो बसेको छौँ कि छैन सबै चेकिङ गर्ने परबाट। एक नजर घुमे कि त अब भरे के हुने हो त्यो अब भरे नै थाहा हुन्थ्यो, भरे कस्तो खालके हुनेवाला छ। सो त्यति बेला चाहिँ हाम्रो लागि चाहिँ महाशत्रु हाम्रो आमा पापा चाहिँ। तर आजको दिनमा हामी फर्केर हेर्छौँ अनि हामी धन्यवाद भन्छौँ। उहाँहरूको ठुलो इन्भेस्टमेन्ट हाम्रो जीवनमा, उहाँहरू क्यामेराको अगाडि आउनुहुन्न तर हाम्रो जीवनमा ठुलो लगानी। अनि हामी धन्यवाद चढाउँछौँ त्यो आमा पापाको लागि, जसले चाहिँ हाम्रो जीवनमा अनुशासन गर्यो, जसले चाहिँ हाम्रो जीवनमा हामीलाई नो भन्यो। अस्ति मेरो छोरीको क्लासको एउटा प्यारेन्ट्स मिट थियो। अनि त्यो प्यारेन्ट्स मिटमा चाहिँ आमा बाउ बस्नै पर्ने अरे। अन्त म पनि बसिरहेको थिएँ, के भन्दो रहेछ भनिकन। अन्त भाइटामिन्सको बारेमा सिकाउँदै थियो। अन्त तपाईँहरूलाई भाइटामिन्सको बारेमा के थाहा छ सबै भन्नुहोस् भनेर भन्दै थियो। सबै आमा बाउले भन्दै थियो। अन्त मैले मेरो छोरीलाई सिकाउँदै थिएँ, म पनि भनौँ भनेर। उसले भन्दै थियो नभन्नुहोस् तपाईँ। अन्त मैले भनेको भए चाहिँ कुन चाहिँ भन्नेवाला थिएँ भन्दाखेरि चाहिँ भाइटामिन एनको बारेमा। अन्त भाइटामिन एन भनेको चाहिँ नो भनेको, सबैभन्दाखेरि हेल्दी भिटामिन नै भाइटामिन एन हो। नो भन्ने भिटामिन चाहिँ संसारको सबैभन्दाखेरि शक्तिशाली। त्यो भिटामिन खायो भने चाहिँ के हुन्छ भने मान्छे शक्तिशाली हुन्छ। किनभने त्यो भिटामिन फर्स्टमा परमेश्वरले आदमलाई दिनुभएको थियो। त्यो रुख बनाएर के भन्नुभयो, नखाइ नो भन्नुभएको थियो नि त। भाइटामिन एन नखाँदाखेरि के भयो, आदम लड्यो। अन्त मैले मेरो छोरीलाई जिस्काउँदै थिएँ। अनि मैले म भन्छु भनेर उसलाई छेउ, ऊ पनि छेउमा थियो। अन्त उसले नभन्नुहोस् है भन्दै थियो है। आज भाइटामिन एन नै दिँदैन आमाबाउले, भाइटामिन वाई मात्रै दिन्छ। हो त्यो भाइटामिन वाईले चाहिँ यति साह्रो बिगारिदिएको छ। जे कुरा भन्ने पनि यस है, जे कुरा भन्दा पनि यस भन्ने चाहिँ सुँगुर है। याद होइन, सुँगुरले जे भन्यो भने पनि यस भन्छ अरे है। सुँगुरको छेउमा गयो भने यस यस भन्छ त्यसले। चारो खान्छ भने यस यस भन्छ, हिलोमा बस्छ यस यस भन्छ अरे। अन्त जुन दिन सुँगुरलाई भाला हानेर मार्छ नि त्यो दिन मात्रै नो भन्छ अरे। त छाडापन हेर्नुहोस् है, छाडापन। मान्छे के छ आजको दिनमा, छाडा छ। अनुशासन गर्ने मान्छेलाई मनै पराउँदैन, शिक्षा दिने मान्छेलाई मनै पराउँदैन। तर त्यसले चाहिँ
उसको शरीरलाई डिफाइल गर्दैछ, अशुद्ध बनाउँदैछ, फोरी बनाउँदैछ, त्यसलाई त्यत्तिकै छोडिदियो भने के हुन्छ, त्यो अशुद्धताले चाहिँ उसलाई एक दिन मृत्युमा पुर्याउन सक्छ। त यो कुराहरू हाम्रो जीवनमा हुन्छ है, छाडापन। सो के भयो, राम्रो छ, प्रभुलाई प्रेम पनि गर्छ, तर त्यो छाडापनको आदत चाहिँ उसले छोड्दैन। सो यो एरियाजहरू छ नि, आज यो हेर्दै गर्दाखेरि हामीलाई हाँस उठ्छ, तर हाम्रो जीवनमा हामीले डिल नगरेको कुराहरू, सायद हामी व्यभिचार हाम्रो समस्या होइन होला, चोरी पनि हाम्रो समस्या होइन होला, तर छाडापन हुनसक्छ, अनुशासनमा नबस्ने, शिक्षालाई सुन्नु नसक्ने, अनि त्यसको बादमा के छ, अर्को ईर्ष्या आइहाल्यो, आरिस लागिहाल्यो अर्कोसँग। कसैले देखाउँछ, कसैले देखाउँदैन, कसैले चाहिँ लुकाउनु जान्दैन, फेरि कसैले चाहिँ के हुन्छ, देखाउँछ, उसलाई आरिस लागेको देखिहाल्छ। हाम्रोमा कुकुर छ, त्यसले पुरा भौकस्छ, अनि त्यसले अब मेरो ठुलो दिदी, मेरो सानो दिदीले ल्याएर यहाँ राखेको कुकुर, अनि आमाको छेउमा, दिदीको छेउमा त्यो पुरा लाडे पल्टिन्छ, अनि हामीलाई पुरा भौकस्छ त्यसले, अनि खाना दिँदाखेरि नखाएर गर्छ। अनि आज त माथिल्लो घरको सानो कुकुर आएछ, अनि त्यो कुकुरले त्यो खाना खाँदै गर्दा चाहिँ उसलाई पुरा आरिस लागिरहेको थियो, भुक्दै थियो। म यसो हेरेको, अरे यो कुकुरमा पनि रहेछ आरिस चाहिँ, यो त मिचाएर त्यसले चाहिँ लुकाउनु सक्दैन, त्यसले चाहिँ आरिस लागेको देखाइहाल्छ। कतिजनाले चाहिँ के गर्छ, लुकाएर आरिस गरिरहेको हुन्छ है, तर काहीँ न काहीँबाट देखि नै रहेको हुन्छ, त्यसको बदबु चाहिँ आइ नै रहेको हुन्छ। कतिजनाले त्यसरी गर्छ, आरिस लागिरहेको छ है, इन्सिक्योरिटी छ। सो यो के हो, यसले शरीरलाई अशुद्ध बनाउँदैछ, यसले हाम्रो पवित्रतालाई सिद्ध हुन दिएको छैन। अनि यो कुरा चाहिँ हामीबाट सुरु भएको होइन, तर हाम्रो डिएनएमा अलरेडी आएको छ। सो प्रभुले भन्नुभयो नि मत्तीको किताब 5 अध्यायमा, बाटोमा जाँदै तिमीले मिलाप गरिहाल भनेको चाहिँ यो एउटा एरिया हो, यो एरियाजहरू हो जहाँ चाहिँ प्रभु मलाई पुरा आरिस लाग्दैछ। अब तपाईँले प्रभुलाई भन्नुभयो भने पनि प्रभुलाई थाहा छ, भन्नु भएन भने पनि प्रभुलाई थाहा छ, तर नभनिकन प्रभुले थाहा पाएकोमा चाहिँ हामी दोषी ठहरिन्छौँ। तर जब म भन्छु नि प्रभु मलाई आरिस लागिरहेको छ, मलाई डर लागिरहेको छ, प्रभु यो कुरासँग मलाई डर लागिरहेको छ, हुन त म अरूलाई भन्छु नडराउ भनिकन, तर म आफैलाई पनि सिन्सियरली डर लागिरहेको छ। मैले प्रभुलाई भने नि त्यो एरिया चाहिँ प्रभुले मेरो जीवनमा काम गर्न सक्ने एरिया हो। प्रभु मलाई आरिस लाग्दैछ, त्यो एरिया चाहिँ प्रभुले मेरो जीवनमा काम गर्न सक्नेको। तर मलाई आरिस लागेको छैन भन्नु चाहिँ कोही बेला नानीहरू हुन्छ नि, उनीहरू झगडा परापर हुन्छ नि, यस्तो केटाहरू नि यस्तो आम्स थाप्छ, यहाँ घुसी हिर्काउँछ भन्छ, यस्तो हिर्काउँछ, दुख्यो न भन्छ, अनि दुख्नु चाहिँ हुरुक्कै भएको हुन्छ फर्स्टमा, अझै अलिक जोडले हिर्काउँछ, दुख्यो न, हाँस्छ पनि अलिअलि, एकछिनतिर दुख्यो भनेर स्वर पनि रुन्चे भएर दुखेन भन्छ, त्यहाँदेखि लास्टमा चाहिँ खेल्छस् भन्नेमा पुग्छ। हामी पनि त्यसरी नै सफर गर्दै गरेको हुन्छ, पर्दैन हामीलाई खासमा नि, हामी ईर्ष्यासँग सफर गर्नु पर्दैन। प्रभु मलाई आरिस लाग्यो भन्नु सक्छौँ हामी प्रभुलाई, यो ठाउँमा मैले आरिस गरेको हो प्रभु, यो ठाउँमा मैले आरिसले गर्दाखेरि कतिवटा कुरा गरेँ, सही कुराहरू गरेको थिएँ, तर आरिसलाई मैले नि मेरो सेवकाईको अवधिमा मैले थाहा पाएको कतिवटा सही कुराहरू गरेछु मैले, तर रङ मोटिभ्सको साथ गरेको रहेछु। मलाई पवित्र आत्माले देखाउनु भयो त्यो कुरालाई, अनि म यति साह्रो कायल हुँदै थिएँ त्यो कुरामा। अझैसम्म पनि प्रभुले कतिवटा कुराहरू देखाउनुहुन्छ, सही कुरा गर्दै थिएँ, तर मोटिभ चाहिँ रङ थियो। मैले प्रभुकै सेवा नै गर्दै थिएँ, तर त्यो सेवकाईले चाहिँ म कसैलाई खसाल्नु चाहन्थेँ, कसैलाई झार्नु चाहन्थेँ, या कसैलाई मैले अगाडि आउनु दिन चाहँदिनँ थिएँ। त्यो एटिट्युडको साथ गरेको सबै रङ कुराहरू नि प्रभुले मलाई देखाउनु हो मेरो जीवनमा। अनि मैले प्रभुलाई भने हो प्रभु यो मैले गरेकै हो साँच्चै नै। अनि अझैसम्म पनि पवित्र आत्माले सम्झाइराख्नु भएको हुन्छ कतिवटा त्यो एरिया। मैले मेरो अनुभव तपाईँलाई बाँटेको, सायद तपाईँहरूको त्यस्तो छैन होला या हुनु पनि सक्छ। सो त्यो एरियामा चाहिँ नि हामी प्रभु मैले त गरेकै होइन, मलाई त आरिस लागेकै छैन, मैले त गर्दै गरेन भन्यो भने चाहिँ के हुन्छ, अब त्यो चाहिँ अधर्मको पुस्तकमा लेखिन्छ, बुक अफ एकाउन्ट्समा लेखिन्छ त्यो चाहिँ। तर मैले मानिले भन्ने चाहिँ के हुन्छ, त्यो चाहिँ त्यहाँ चङ्गाइ आउँछ त्यो ठाउँमा। सो त्यो एउटा ठाउँ। अनि त्यसको बादमा निन्दा, अब त्यो त हामीलाई भन्नै पर्दैन है।
हामीले कतिजनाको निन्दा गर्छौँ। जति निन्दा गर्दै जाँदो रहेछ नि निन्दाले बन्धन कसिन्छ भनेको छ, तर निन्दाले चाहिँ नि शारीरिक अशुद्धता पनि ल्याउँदो रहेछ। त्यसले चाहिँ सम्पूर्ण शरीरलाई नै अशुद्ध बनाइदिन्छ। कतिजनाको झुट बोल्ने बानी हुन्छ, झुट बोल्ने यति साह्रो म्यानिपुलेटिभ हुन्छ, उसले के गर्छ निन्दा पनि त्यस्तै प्रकारले गर्छ। सो त्यो कुराले चाहिँ त्यो मान्छेलाई डिफाइल गर्दो रहेछ। सुन्नुहोस् है, सो हामीले कसैको प्रशंसा गर्न सक्दैनौँ भने चाहिँ बरुभन्दा हामीले निन्दा पनि नगरेको राम्रो। कतिजना मान्छे रिसाउँछ उसको निन्दा सुन्दैन भने, मेरो गफ नै सुन्दैन भने, तर उसको गफभित्र निन्दै मात्रै छ भने हामी कसरी सुन्नु? बाइबलमा त भनेको छ त्यो मानिस धन्यको जो गिल्ला गर्नेको बैठकमा बस्दैन। हामी गिल्ला गरिरहेको हुन्छ थुप्रोपल्ट। सो त्यो कुरालाई हाम्रो जीवनबाट हामीले हटाउनु पर्ने रहेछ है, अशुद्धता रहेछ। यो ठाउँमा नि हामी आज प्रार्थना गर्दाखेरि हामी स्पिरिचुअल स्ट्रेन्थ हिजोकै प्रार्थनालाई डोर्याउँदैछौँ, तर यो ठाउँहरूमा हामीलाई स्ट्रेन्थ चाहिएको हो। यो ठाउँमा हामी बलियो हुनुपर्ने हो। यो ठाउँमा चाहिँ हामी साहसी हुनुपर्ने हो, किनभने यो ठाउँले चाहिँ हामीलाई कमजोर बनाउँदैछ, हामीलाई असहाय बनाउँदैछ, हामी हेल्पलेस बनिँदै जाँदैछौँ। अनि त्यो परमेश्वरको वचनले भन्दैछ यो कुरालाई चाहिँ हामीले डिल गरिहाल्नुपर्छ, यो कुरालाई चाहिँ हाम्रो जीवनबाट हामीले हटाइहाल्नुपर्छ। सो यहाँ भन्दैछ निन्दा, त्यहाँदेखि घमण्ड, मै हुँ भन्ने विचारहरू, हामीले घमण्डपूर्वक बोलेको शब्दहरू, अहङ्कारपूर्वक शब्दहरू, हामी आफैलाई उचालेको शब्दहरू, त्यो चाहिँ घमण्ड है। अनि मूर्खता, प्रभुले भन्नुभयो यो सबै कुरा चाहिँ मान्छेको हृदयभित्रबाट निस्किन्छ र मानिसलाई अशुद्ध पार्छ। अनि यहुदाको किताब 1:23 के भनेको छ भने चाहिँ पापमय स्वभावद्वारा अपवित्र भएको वस्त्र समेतलाई घृणा गर भनेको छ। सो यो जुन चाहिँ यो 12-13वटा यो स्वभाव छ नि, यो स्वभावले नि हाम्रो जुन वस्त्रलाई फोरी बनाएको छ, यो स्वभावले चाहिँ नि हाम्रो धार्मिकताको वस्त्रलाई पनि फोरी बनाउन सक्दो रहेछ, मैला बनाउन सक्दो रहेछ। सो बाइबलले भन्दैछ त्यो पापमय स्वभावले फोरी बनाएको वस्त्र समेतलाई पनि तिमीले के गर, घृणा गर। हेर्नुहोस् योसँग चाहिँ नि श्राप जोडेको छ, योसँग चाहिँ शैतानको लिगल राइट जोडेको छ। शैतानले लिगल राइट पाइरहेको हुन्छ। अन्त प्रभुले चाहिँ हामीलाई लिस्ट आउट गरिदिनु भयो, यो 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 कुरा भनिकन हामीलाई लिस्ट दिनुभयो। सो हामीले आज यो लिस्टलाई हेऱ्यौँ भने नि शैतानले कहाँबाट लिगल राइट पाइरहेको छ हाम्रो जीवनमा कतिपल्ट हामी फिगर आउट गर्न सक्दैनौँ, किनभने शैतानले नि त्यसको खास शक्ति नै केमा छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब त्यसले सबै कुरालाई कन्सिल गर्नुमा, लुकाएर गर्नुमा, अथवा हामीलाई थाहा हुन नदिनुमा चाहिँ के छ त्यसको शक्ति नै त्यहाँ छ। तर जब हामी थाहा पाउँछौँ नि त्यसको शक्ति चाहिँ यहाँ रहेछ भनिकन अनि हामी त्यसलाई तोडिदिन्छौँ, त्यसको केही पनि दौ लाग्दैन। यीशु ख्रीष्टले के भन्नुभयो, यो संसारको शासक आउँदैछ अनि त्यसको चाहिँ मसँग केही पनि छैन भन्नुभयो। हेर्नुहोस् है, यो चाहिँ संसारको शासकको हाम्रो जीवनमा लाग्ने अधिकारको ठाउँहरू हो। यूहन्नाको किताब 14:30 होला सायद, यूहन्नाको किताब 14:30 प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, यो संसारको शासक आउँदैछ र त्यसको चाहिँ मसँग 14:30 रहेछ। हेर्नुहोस् है, म तिमीहरूसित अब धेरै बोल्ने छैन किनकि संसारको शासक आउँछ र त्यसको मसँग केही पनि छैन। सो यीशु ख्रीष्टको जीवनमा नि खराब विचार थिएन, बेविचार थिएन, चोरी थिएन, हत्या थिएन, परस्त्री गमन थिएन, लोभ थिएन, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता केही पनि थिएन प्रभु यीशु ख्रीष्टको जीवनमा। अन्त उहाँले भन्न सक्नुभयो त्यसको चाहिँ मसँग केही पनि छैन। आज म तपाईँहरूलाई सोध्न चाहन्छु, यो प्रश्न मेरो लागि पनि हो, मलाई एन्सर पनि नदिनुहोस्, तर यो कुरालाई विचार गर्नुहोस्। संसारको शासकको केही कुरा छ तपाईँको जीवनमा? डज ही हेभ एनिथिङ इन योर लाइफ? यो एन्सर मलाई नदिनुहोस्, अर्को मान्छेलाई पनि नसोध्नुहोस्, अर्को मान्छेको पनि हिसाब नगरौँ, हाम्रो आफ्नै यहाँ भएको यो 13वटा लिस्ट रहेछ, 12-13वटा। यो 12-13वटामा कुनै एउटा हाम्रो जीवनमा छ भने चाहिँ नि संसारको शासकको हाम्रो जीवनमा के हुन्छ, दाबी हुन्छ, क्लेम हुन्छ। सुन्नुहोस् है, प्रभुले चाहिँ भन्नु सक्नुभयो त्यसको चाहिँ मसँग केही पनि छैन, किनभने प्रभु यीशु ख्रीष्टको शारीरिक अशुद्धता केही पनि थिएन, नथिङ, केही पनि थिएन।
अब त्यसको बादमा अघि के भनेको छ हेर्नुहोस् है, 2 कोरिन्थी 7 अध्यायको 1 पदमा हामीसँग यी प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको भनेको छ। दोस्रो चाहिँ आत्माको अशुद्धता, स्पिरिचुअल डिफाइलमेन्ट। आत्माको अशुद्धता चाहिँ के हो त? अब शरीरको अशुद्धता त हामीले बुझिहाल्यौँ, र आत्मा चाहिँ कसरी अशुद्ध हुन्छ? आत्मा चाहिँ कसरी अशुद्ध हुन्छ त? यो एउटा ठुलो प्रश्न हो। शरीर र आत्माको अशुद्धतादेखि चाहिँ आफैलाई के गर, अलग गर, र हामी चाहिँ परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदैछौँ। आत्माको अशुद्धता चाहिँ कति बेला हुन्छ भने हाम्रो आत्माको ठाउँमा चाहिँ जब हामीले दुष्टतालाई मौका दिन्छौँ। अब यो चाहिँ शारीरिक लेभलमा भइरहेको थियो, तर आत्मिक लेभलमा चाहिँ नि जब हामी दुष्टतालाई गर्भधारण गर्छौँ भनेको छ। आत्मिक लेभल चाहिँ त्यो भजन सङ्ग्रह 7 अध्यायको 14 पद। मैले सक्नु आँटेँ यो पोइन्टलाई अस्ति पनि मैले कभर गरिसकेको छु तपाईँहरूसँग, त्यस कारणले गर्दा यसमा म बेसी बोल्न चाहदिनँ। तर आत्मिक दुष्टता चाहिँ कसरी आउँछ त हाम्रो जीवनमा? हाम्रो जीवनमा कसरी आउँछ त भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 7 अध्यायको 14, आत्मिक अशुद्धता चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 7 अध्यायको 14 पदमा लेखेको छ, हेर त्यसले अधर्मको पीडा भोग्छ र उपद्रव धारण गरेर झुट उत्पन्न गराएको छ। अब हेर्नुहोस् है, यो कुरालाई नि यदि हामीले डिल गरेनौँ, यो अशुद्धतालाई यदि हामीले, यो जुन चाहिँ यो 12-13वटा अशुद्धताको कुरा लेखेको छ नि, यदि हामीले त्यसलाई डिल गरेन भने चाहिँ यसले गर्भ धारण गर्न थाल्दो रहेछ। त्यहाँदेखि चाहिँ नेक्स्ट लेभलमा चाहिँ यो चाहिँ नि कन्सिभ हुँदो रहेछ हाम्रो स्पिरिटमा, स्पिरिचुअल कन्सेप्सन हुँदो रहेछ। अनि कुनै पनि कुराले चाहिँ आत्मिक रूपमा जब गर्भ धारण गर्छ त्यसले चाहिँ जन्माउँछ, इल गिभ बर्थ। अब त्यो कुरालाई अयुबको किताबमा पनि लेखेको छ। अयुबको किताब 15 अध्यायको 35 पदमा लेखेको छ। हेर्नुहोस् ल, त्यहाँ पनि लेखेको छ। अयुबको किताब 15 अध्यायको 35 पदमा के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, यी तिनै मानिस हुन् जसले दुःख दिने युक्तिहरू र खराबी रच्दछ र तिनीहरूको हृदय सधैँ धोकाले भरिएको हुन्छ। इङ्ग्लिसमा चाहिँ यसो भनेर लेखेको छ, दे कन्सिभ ट्रबल एन्ड गिभ बर्थ टु इभल। तिनीहरूले चाहिँ नि कष्टलाई गर्भधारण गर्छ अनि दुष्टतालाई जन्माउँछ भनेको छ। सो यो कुरालाई यदि हामीले डिल गरेनौँ, हेर्नुहोस्, यो कुरालाई हामीले त्यत्तिकै राखिरह्यौँ, हामी भन्छौँ मेरो चाहिँ ठिकै हो, इट्स अल राइट, हामीले त्यसलाई माथिबाट हाम्रो आफ्नै सेल्फ राइचियसनेसले हामी त्यसलाई ढाकेको गर्छौँ भने चाहिँ के हुन्छ, त्यसले चाहिँ अधर्मलाई जन्माउन थाल्छ। अल्टिमेटली के हुन्छ, दुष्टतालाई हामीबाट नि अनक्लिन स्पिरिटहरू जन्मिन थाल्छ। अशुद्ध आत्मा चाहिँ नि हामीले जन्म दिँदो रहेछौँ। अशुद्ध आत्मा चाहिँ नि मान्छेले जन्माउँदो रहेछ। त्यो क्षमता चाहिँ मान्छेकोमा छ। तपाईँले कसरी चाहिँ भनेर भन्नुहुन्छ होला, उत्पत्तिको किताब 6 अध्यायमा गएर हेर्नुभयो भने मानिसहरूले नेफिलिम जन्माएको छ। परमेश्वरको प्लानभित्र थिएन, परमेश्वरको योजनाभित्र नपिल जन्माउनु चाहिँ परमेश्वरको योजना थिएन। तर त्यो मान्छेकोमा चाहिँ जन्माउनु सक्ने क्षमता भएको कारणले गर्दाखेरि चाहिँ ऊ जे कुरासँग जोडिन्छ उसले त्यही कुरालाई जन्माउँछ। अब यहाँ यसो भनेर लेखेको छ, उत्पत्तिको किताब 6 अध्यायमा यसो भनेर लेखेको छ, 1देखि पढ्दैछु, जब मानिसहरू पृथ्वीमा बढ्दै गए तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे औ आफ्नो रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिसमा सधैँको निम्ति बास गर्ने छैन, किनकि त्यो शरीर मात्र हो, तापनि त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला पृथ्वीमा नपिलहरू थिए। अनि तल चाहिँ त्यसको मिनिङ देख्छ, बडे कदमका मानिसहरू वा दैत्यहरू भनेको छ थिए। त्यसपछि पनि परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र तिनीहरूले नै उहिलेका सुरवीर नाउँ चलेका मानिसहरू हुन् भन्दैछ। नेफिलिम्सहरू जन्मायो। नपिल जन्मिनु चाहिँ नि, नेफिलिम जन्मिनु चाहिँ परमेश्वरको योजनामा थिएन। तर मान्छेकोमा चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाने क्षमता भएको कारणले गर्दाखेरि के भयो, अब त्यो जब क्रस ब्रिड भयो एन्जेलिकसँग, स्वर्गदूतसँग, वाचर्सहरूसँग के भयो, उनीहरूले नपिल जन्मायो।
दैत्यहरू जन्मायो। अब हाम्रो भाषामा भन्नुहुन्छ राक्षसहरू भन्छ नि। राक्षस चाहिँ कसलाई भन्छ? बदमासलाई पनि भन्छ नि, दुष्टलाई पनि के भन्छ? राक्षस जस्तो बेहोरा नदेखाए भन्छ नि है। सो के भयो? राक्षस जस्तो बेहोरा पनि जन्मेकै हो नि त त्यो पनि। अन्त त अयुबको किताबमा के भन्दैछ? त्यसले अधर्मको पीडालाई भोग्छ अनि त्यसले केलाई जन्माउँदैछ? दुष्टतालाई जन्माउँदैछ। हिँड्दैछ। यो चाहिँ आत्मिक स्पिरिचुअल डिफाइलमेन्ट हो, आत्मिक अशुद्धता हो यो कुरा चाहिँ। सो यो त्यसलाई चाहिँ हामीले माथिबाट आत्माको क्रिमले, आत्मिक लेभलको क्रिमले, एक्सप्लेनेसन्सहरूले हामी त्यसलाई मजाले पुरिदिन्छौँ अनि हामी सम्झिन्छौँ इट इज अल राइट। अब त्यो काम चाहिँ कसले गर्छ? फल्स प्रफेटले गर्छ। अन्त त भनेको छ तिमीहरूलाई धिक्कार छ, दुष्ट काम गर्नेहरूको हातलाई पनि तिमीहरूले बलियो बनाउँदैछौ। तिमीहरूले मेरोबाट कुरै सुनेको छैनौ। तिमीहरूले त मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनु पर्ने थियो, तर तिमीहरूले झुटा कुरा गरेर के गर्दैछौ? गलत काम गर्नेको हातलाई पनि तिमीहरूले बलियो बनाउँदैछ। थुप्रोजनाले चाहिँ नि गलत काम गर्नेहरूको हातलाई पनि बलियो बनाउँदै गरेको हुन्छ, दुष्टतालाई बलियो बनाउँदैछ। यो चाहिँ नि स्पिरिचुअल डिफाइलमेन्ट हो। अनि यसलाई हामीले त्यत्तिकै छोडिदियो भने चाहिँ के हुन्छ? अर्को जेनेरेसनमा जाँदै गर्दाखेरि चाहिँ त्यो कर्स ठुलो मात्रामा हुन्छ। अन्त त्यसले के गर्छ? त्यसले पागलपन ल्याउँछ, त्यसले अन्धोपन ल्याउँछ। किन भन्दाखेरि चाहिँ बिकज अफ द कर्स। तपाईँले नि व्यवस्थाको किताब 28 अध्यायलाई पढ्नु भने आशिष पनि 3वटा लेभलमा छ। शरीर, प्राण अनि आत्माको आशिष छ। श्रापलाई हेर्नु भने श्राप पनि 3 किसिमको छ, शरीर, प्राण अनि आत्माको छ। श्राप पनि 3टा लेभलको छ, आशिष पनि 3टा लेभलको छ। सो जब हामी परमेश्वरको वचनलाई मान्छौँ तब हाम्रो शारीरिक लेभलमा पनि हामी आशिषित हुन्छौँ, हाम्रो प्राण पनि आशिषित हुन्छ, हाम्रो आत्मा त झन् शिर हुन्छ, पुच्छर हुँदै हुँदैन हामी कहिले पनि। तर यदि हामीले त्यसलाई मान्नु छोड्यो भने चाहिँ के हुन्छ? त्यहाँदेखि हाम्रो डिग्रेडेसन शरीरदेखि सुरु हुन्छ। शरीरको अशुद्धता आउँछ, प्राणको अशुद्धता आउँछ, आत्माको अशुद्धता आउँछ। के भयो? त्यो मान्छे झन् फोरी सर्वनाश। अन्त बाइबलमा के भनेको छ? चोर चाहिँ चोर्नु, मार्नु र नाश गर्नु। हेर्नुहोस्, चोर्नु कुन चाहिँ लेभल हो? शरीरको लेभल हो। मार्नु प्राणको लेभल हो। नाश गर्नु चाहिँ आत्माको लेभल हो। सो त्यसले पनि 3टा लेभलमा काम गर्न चाहन्छ, त्यसरी नै काम गर्न चाहन्छ। त जब पनि एउटा मान्छेले गलत कुराहरूलाई आत्मिक रूपमा धारण गर्न थाल्छ, उसले सुधार्दैन, त्यो कुरालाई छोपेको राख्छ, तर भित्र चाहिँ कन्सिभ भइसक्यो, भित्र चाहिँ गर्भधारण भइसक्यो है। प्रेग्नेन्ट भएको त देख्दैन नि, पहिलो 3rd मन्थसम्म त देख्नु पनि देख्दैन। तर के भयो? अब 3rd मन्थ लाग्यो, त्यहाँदेखि 4औं महिना लागेपछि चाहिँ अब के हुन थाल्यो? शरीरमा देखा पर्न थाल्छ, ए यो आमाले चाहिँ गर्भधारण गरेछ भनिकन। त्यस्तै प्रकारले हाम्रो स्पिरिचुअल प्रेग्नेन्सी पनि एकैचोटि देखा पर्दैन, तर सर्टन टाइमदेखि, सायद तपाईँको बाल्य अवस्थामा देखेको छैन होला, तपाईँको कुनै अवस्थामा देखेको छैन होला, तर एउटा यस्तो पोइन्ट आउँछ जहाँदेखि चाहिँ के हुन्छ? त्यो देखिने प्रोमिनेन्ट हुन्छ, एकदमै देखा पर्न थाल्छ। अब चाहिँ थाहा पाए सबैले। फर्स्टमा त प्रेग्नेन्ट हुँदाखेरि त आमा आफैले पनि थाहा पाएन, ऊ टेस्टबाट जानु पऱ्यो, जाँचबाट जाँदाखेरि मात्रै उसले थाहा पायो कि ऊ चाहिँ गर्भवती भएछ भनिकन। तर के भयो? अब त्यहाँदेखि आफ्टर 3 मन्थ चाहिँ सारा संसारले पनि थाहा पाउँछ ऊ चाहिँ के भएछ? प्रेग्नेन्ट। किनभने उसको शरीरलाई अभियसली देख्नु सक्ने छैन। सो कतिजनाको जीवनमा अभियस क्यारेक्टर्सहरू देखा पर्न थाल्छ। अब त्यसले चाहिँ के देखाउँदैछ? स्पिरिचुअल प्रेग्नेन्सी देखाउँदैछ, दुष्टतालाई गर्भधारण गरिसकेको छ। अब त्यो जन्मिनु आँटेको छ। अनि बाइबलले भन्छ मानिसमा चाहिँ कहाँबाट आउँछ? लडाइँ झगडा कहाँबाट आउँछ? तिम्रै अङ्गमा सङ्ग्राम गर्ने अभिलाषाबाट होइन। अनि के हुन्छ? अब त्यो अभिलाषा चाहिँ बढ्दै जान्छ, त्यसले गर्भधारण गर्छ। अनि त्यो चाहिँ बढेपछि के हुन्छ? पाप पुरा बढेपछि चाहिँ मृत्यु उत्पन्न गराउँछ। त आज कतिजनाले पापसँग खेलाइ चाहिँ गरिराख्नु भएको छ होला सायद। इभन अहिले यो वचन सुन्दै गर्दाखेरि पनि तपाईँले भनिराख्नु भएको छ होला, इट्स अल राइट, केही पनि हुँदैन, कसैले पनि थाहा पाउँदैन। होइन, त्यसको भयानक कन्सिक्वेन्सेस हुन्छ, त्यसले तपाईँलाई मृत्युसम्म पनि पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि नि हामी समय हुँदैन यो कुरालाई सुधार्नुपर्छ। अनि बाइबलले भन्दैछ जब हामी यो डिफाइलमेन्टबाट आफैलाई अलग बनाउँछौँ त्यहाँदेखि चाहिँ पवित्रता सिद्ध हुन्छ।
एभ्रीबडी लाइक्स टु बी विथ गड। कसलाई परमेश्वर देख्नु मनपर्छ? हामी सबैलाई मनपर्छ। तर बाइबलले भनेको छ बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्नु सक्दैन। होइन, हिब्रूको किताब 12 अध्यायको 14 पदमा त्यसै लेखेको छ, विदाउट होलिनेस नो वान क्यान सी गड। परमेश्वरलाई देख्नु त सबैलाई मनपर्छ नि, तर प्रभुलाई चाहिँ कहिलेदेखि देख्नु थाल्छ एउटा मान्छेले भन्दाखेरि नि जब उसले पवित्रतालाई सिद्ध पार्छ। अनि तपाईँ र मेरो जीवनको बुलाहट पनि के हो वास्तवमा भन्दाखेरि चाहिँ हामीलाई चाहिँ पवित्र हुनको लागि प्रभुले बोलाउनु भएको। अनि बोलाउनु हुँदाखेरि बाइबलले भन्छ, यो लास्ट वर्स पढ्छु, पवित्रताको आत्मा अनुसार हामीलाई बोलाउनु भएको भनेको छ, एकर्डिङ टु द स्पिरिट अफ होलिनेस भनेको छ। रोमीको किताब 1 अध्यायको 4 पदमा लेखेको छ, येशू ख्रीष्ट हाम्रा प्रभु मरेकोहरूबाट पुनरुत्थान हुनुभएको पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनु भयो, एकर्डिङ टु द स्पिरिट अफ होलिनेस भनेको छ। पवित्रताको आत्माद्वारा भनेर लेखेको छ। पवित्रताको आत्माबाट चाहिँ उहाँ चाहिँ के भन्नुभयो? उहाँ चाहिँ परमेश्वरको पुत्र ठहरिनु भयो। सो जब हामी पवित्र हुन्छौँ, जब हामी पवित्रतामा बोलाइन्छौँ, हामी खडा हुन्छौँ, प्रभुले भन्नुहुन्छ यिनी मेरो प्रिय पुत्र हुन्। अघि पनि त्यही भने नि त, जब दोस्रो कोरिन्थी 6 अध्यायको 14देखि 18 पदसम्म हामीले पढ्दै थियौँ, जब हामी त्यो 7वटा कुरादेखि अलग हुन्छौँ, हामी मिश्र देशबाट निस्केर आउँछौँ, अनि प्रभुले भन्नुभएको छ तब चाहिँ तिमीहरू मेरो सन्तान हुनेछौ अनि म चाहिँ तिमीहरूको परमेश्वर हुनेछु। सो त्यहाँ चाहिँ नि साँच्चीकै एउटा सम्बन्ध स्थापित भयो। सो त्यो हुनको लागि चाहिँ आज हामीसँग पवित्र आत्मा हुनुहुन्छ। हेर्नुहोस् ल, यसको सम्बन्धलाई म तपाईँलाई बुझाउन चाहन्छु। यीशु ख्रीष्ट मर्नुभयो, उहाँले हामीलाई पापबाट उद्धार गर्नुभयो, दलदले हिलोबाट निकालेर उहाँले हामीलाई उद्धारको चट्टानमाथि राखिदिनु भएको छ। अनि त्यो उद्धारको चट्टानबाट चाहिँ अब हामी अझ अगाडि बढ्दैछौँ। त्यो अगाडि बढ्नको लागि चाहिँ आज हामीसँग सधैँ रहनुहुने प्याराक्लेटस पवित्र आत्मा हुनुहुन्छ, जसले चाहिँ हामीलाई जीवनको हरेक पलमा सिकाउनुहुन्छ, हरेक पलमा सिकाउनुहुन्छ। अनि यीशु ख्रीष्टले यति बेला पिताको दाहिने हातपट्टि बसिकन हाम्रो लागि अन्तर्विन्ती गरिराख्नु भएको छ। अनि एक दिन के हुन्छ? हामी परमेश्वर कहाँ पुग्छौँ। सो हामी त्यो जर्नीमा छौँ, हामी त्यो यात्रामा छौँ। कतिजना चाहिँ उद्धारको चट्टानमाथि मात्रै बसिरहन्छ, उद्धारको चट्टानमाथि रमिता हेर्दै बसिरहेको हुन्छ। अनि रमिता हेर्दै जाँदाखेरि फेरि उसलाई एकपल्ट चाहिँ ओह्रालै जाउँ कि जस्तो पनि लाग्छ, किनभने ओह्रालो चाहिँ सधैँ हरियाली हुन्छ, माथि डाँडामा चाहिँ साह्रै हरियो परियो हुँदैन, तर बेसीमा चाहिँ साह्रै हरियो हुन्छ, रमाइलो हुन्छ। अनि कोही कोही बेला त बेसीमा चिप्लेर पुग्छ फेरि हो। तर त्यो उद्धारको चट्टानदेखि चाहिँ हामी अर्को लेभलमा बढ्दै जानुपर्ने हुन्छ। अनि त्यो बढ्नुलाई चाहिँ कसले सहायता गर्नुहुन्छ? हामीलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ। अनि मद्दत गर्दै गर्दाखेरि चाहिँ हामी यो यात्रामा चाहिँ यीशु ख्रीष्टले हामीलाई उद्धार गर्नुभयो, पवित्र आत्माले हामीलाई अगाडि बढ्नमा मद्दत गर्नुहुन्छ, हामीलाई दुलही हुनमा सहायता गर्नुहुन्छ। अनि एक दिन हामी पिता कहाँ पुग्छौँ अनि हाम्रो यीशु ख्रीष्टसँग विवाह हुन्छ चर्चको। तर सबैजनाको चाहिँ होइन, उसको विवाह हुन्छ जो चाहिँ पवित्र छ, जो चाहिँ निर्दोष छ, जो चाहिँ प्रतापी छ, जसकोमा कुनै किसिमको चौरी परेको छैन अनि जसकोमा कुनै खोट छैन। यो 5वटा गुण। त यो 5वटा गुण हुन नदिनको लागि चाहिँ आज शरीर र आत्माको अशुद्धता छ अझै पनि। यसलाई चाहिँ बाइबलले भन्दैछ तिमीले हटाऊ र अब तिमीले पवित्रतालाई सिद्ध पार। पवित्रताको कुरा मात्र होइन, पवित्रतालाई चाहिँ सिद्धतातर्फ लानुपर्छ, पर्फेक्सनतर्फ लानुपर्छ। सो आजको बेलुकी जब हामी प्रार्थना गर्दैछौँ, हामी स्पिरिचुअल स्ट्रेन्थ माग्दैछौँ नि प्रभुसँग, यो एरियामा मागौँ। नत्र भने चाहिँ हामी कसको लागि स्ट्रेन्थ जस्तो लाग्छ। हामी वारफेयर कहाँ छ? मेरो स्पिरिचुअल वारफेयर त्यो पनि बुझेको हुँदैन हामीले। यहाँ छ लडाइँ, यो ठाउँहरूमा लडाइँ छ, हामी भित्र नै छ त्यो लडाइँ, त्यो सङ्घर्ष हामी भित्र नै छ। यसलाई हामीले जित्यो भने चाहिँ नि तपाईँको विरुद्धमा टुनामुना बोलोस्, तपाईँलाई नि टुनामुना बोल्नेको गढमै लगेर राखिदियो भने नि दुष्टताले छुनै सक्दैन। त्यो सबै भूत आत्मा चाहिँ तपाईँलाई देखेर छत्ताछुल्लै हुन्छ। होइन भने चाहिँ हामी हाम्रो घरलाई बाँध्छौँ, यीशु ख्रीष्टको रगतको रङ लगाउँछौँ, पेन्ट गर्छौँ, दैलोमा लगाउँछौँ, अब भोलि सुक्यो होला भनेर फेरि लगाउँछौँ है। जीवनलाई चाहिँ मिलाउँदैनौँ। हेर्नुहोस् है, जीवनलाई पनि सँगसँगै मिलाउनुपर्छ। सङ्घारमा रगत लाउनु पर्थ्यो, खमिर भित्रबाट हटाउनु पर्थ्यो। निस्तार चाडमा के थियो? बाहिर चाहिँ ढोकामा चाहिँ के छ? थुमाको रगत छ,
तर खमीर चाहिँ कसले हटाउनु पर्थ्यो? घरभित्रको मान्छेले हटाउनु पर्थ्यो। त्यो नक्सालाई बिर्सिनु हुँदैन हामीले। रगत लगाएपछि चाहिँ भित्रको खमीर पनि हटाउनुपर्छ। रगत मात्रै लगाएर तपाईँ सुत्नुहोस् त त्यही खमीरले तपाईँलाई पुरिदिन्छ बिहान उठ्दाखेरि। तर हामीले नि रगत लगाएको छौँ भने चाहिँ आजदेखि यो निर्णय पनि गरौँ कि हामी खमीर पनि हटाउँछौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामी सबैजना प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई कति सजिलोसँगले प्रभु तपाईँको कुराहरू कति सरल छ वास्तवमा, तर हामी कति साह्रो कम्प्लिकेटेड भयो। हाम्रो आफ्नै समझमा हामी ज्ञानी हुने कोसिस गऱ्यौँ र हामी मूर्ख बन्यौँ। तपाईँको वचनमा लेखेको साँच्चै नै प्रभु तपाईँको कुराहरू त देखिने कुराहरूमा पनि छ प्रभु। हामीले त्यसलाई देखेर पनि हाम्रो बेहोस हृदय अँध्यारो भयो प्रभु। अनि हामीलाई बुझाउनको लागि यति विघ्न कुराहरू भन्न पर्यो किनभने हाम्रो कान नै मन्द भएको छ। हामीलाई माफ गर्नुहोस् प्रभु। आज हामीले बुझेको छौँ कि कसरी चाहिँ हामी शारीरिक रूपमा हामी डिफाइल भएका रहेछौँ, कसरी हामी आत्मिक रूपमा डिफाइल भएका रहेछौँ, अनि त्यो ठाउँमा चाहिँ कसरी जेनेरेसनल कर्सेसहरू जोडेको रहेछ। प्रभु तपाईँले हामीलाई यो देख्न दिनुभयो प्रभु। आज हामी प्रार्थना गर्छौँ हामी यो डिफाइलमेन्टहरूदेखि, यो अशुद्धतादेखि चाहिँ प्रभु हामी अझै अगाडि बढ्न सकौँ अनि प्रभु हामी पवित्रतालाई सिद्ध पार्न सकौँ। धन्यवाद प्रभु। आज हामी प्रार्थना गर्छौँ हामीलाई स्पिरिचुअल स्ट्रेन्थ चाहिएको छ प्रभु। यो स्ट्रेन्थमा उभिँदै गर्दाखेरि चाहिँ हामीले कुन एरियामा प्रार्थना गर्नुपर्ने हो त्यसलाई हामीले बुझेका छौँ। अब प्रभु यो प्रार्थना गर्न सकौँ हामी। यति बेला निदाउने होइन, यति बेला हामी प्रभु थाकेर क्लान्त हुने होइन, तर हामी अझै जोसको साथमा यो प्रार्थना गर्न सकौँ अनि यसबाट चाहिँ तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु। यो समयलाई तपाईँको हातमा राख्दै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले